नमस्ते, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। मेरो समयअनुसार अहिले बेलुकाको 8 बजेको छ, 8:04 गएको छ। नेपालको समयअनुसार बेलुकाको 6:45 र न्युयोर्कको समयअनुसार बिहानको 8 बजेको छ। सदाझै म eNeplis.com र diasporaliterature.com को दुईटा पेजहरूबाट नेपाली भाषा र साहित्यका क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू र त्यसमा पनि यो कोभिड-19 को समयमा मैले आज निम्ता गरेका 3 जना पाहुनाहरूको दिनचर्या कसरी बितेको छ, उहाँहरूले के लेख्दै हुनुहुन्छ र अबको साहित्य आज पनि कवितालाई मैले मध्यनजर गरेको हुनाले अबको कविता कता जाँदैछ यावतका कुराहरू सहित हामी यो स्रष्टासित 60 मिनेट समय यो 1 घण्टाको समयमा लगभग 1 घण्टा जति बस्नेछौँ। यो समयमा यिनै प्रसङ्गहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ र हामीलाई हेरेर बसिरहनु हुने तमाम श्रोताहरूसँग पनि कुनै क्वेसनहरू छन् भने र उहाँ पर्टिकुलरली 3 जना मेरा पाहुनाहरूमा को प्रति तपाईको क्वेसन छ त्यो पनि लेखिदिनु भो र यो कार्यक्रम कस्तो चलिरहेको छ यो बारेमा पनि जानकारी गराइदिनु हुनेछ र त्यो अपेक्षा सहित अब भने म मेरा आजका पाहुनाहरूतर्फ लाग्दैछु। मसँग आज 3 जना पाहुनाहरूमा एकजना जापानबाट हुनुहुन्छ, एकजना काठमाडौँबाट र एकजना कतारबाट हुनुहुन्छ। म यहाँ स्वागत गर्छु। रजनी ढकाल हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ, टियुमा प्राध्यापन गर्नुहुन्छ, नेपालमा उहाँ स्याङ्जाबाट र उहाँ कविता, निबन्ध, समालोचनाका क्षेत्रमा कलम चलाउनुहुन्छ। उहाँ रङहरूमा जिन्दगी भन्ने उहाँको कविता सङ्ग्रह छ, लयको खोजीमा भन्ने निबन्ध सङ्ग्रह लगायत 1 दर्जन भन्दा बढी उहाँका कृतिहरू प्रकाशित भइसकेका छन् र त्यसै गरी खोजमूलक कृतिहरू पनि छन्। म रजनीजीलाई कार्यक्रममा स्वागत गर्छु। रजनीजी, कार्यक्रममा स्वागत छ। नमस्कार गणेशजी र समस्त दर्शकहरूलाई पनि नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर, ठिक छु। मसँग यसै गरी तीर्थ सङ्गम राई हुनुहुन्छ, उहाँ कतारमा बस्नुहुन्छ। लामो समयदेखि उहाँ यो भाषा साहित्यको क्षेत्रमा काम गरिरहनु भएको छ र बसन्त भन्ने उहाँको 2052 सालमा एउटा कृति निस्केको थियो। त्यस्तै सङ्गमका फुटकर स्वरहरू भन्ने अर्को कविता सङ्ग्रह, अनि प्रवासी सङ्गालो भन्ने अर्को कृति लगायत धेरै कृतिहरू छन् उहाँसँग र उहाँलाई पर्टिकुलरली हामी रेगिस्तानको कवि भन्छौँ। मैले पनि सुनेको किन भनिन्छ यो उहाँबाटै सोधौँला अहिले र उहाँ रेगिस्तानी कविलाई पनि म यस कार्यक्रममा स्वागत गर्छु। तीर्थजी, कार्यक्रममा स्वागत छ। नमस्कार, सलाम अलैकुम। हजुर, हो, नमस्कार, अलैकुम भन्नुहोस्। यो नमस्कार हैन, अरबी भाषामा नमस्कार। हजुर हजुर, सलाम अलैकुम, नमस्कारै हो। सलाम अलैकुम। यसै गरी मसँग जापानबाट हुनुहुन्छ हेमन्त गिरी। हेमन्त गिरी म पर्सनल्ली उहाँसँग अलिक बढी अट्याच चाहिँ कसरी भएँ भने उहाँको स्टाटसहरू म बढी फेसबुकमा बढी पढ्छु। म केही व्यक्तिहरूको स्टाटसहरूलाई फेसबुकमा अलिक बढी फलो गर्छु। त्यसमा उहाँ पनि पर्नुहुन्छ। मेरो एकजना त्यो प्रिय लेखक जस्तो त्यो स्टाटसमा म हेर्दाखेरि र त्योभन्दा अझ बढी उहाँका कविताहरू साँच्चै नै सरल भाषामा लेखिएका तर गहन कविताहरू हुने गर्छन्। त्यो मलाई रियलाइज भएको कुरो हो। हेमन्त गिरी जापानमा बस्नुहुन्छ। हेमन्तजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद गणेश सर। हामीलाई कस्तो छ जापानमा त कोभिड अलिक बढेको भन्ने हल्ला छ नि सर? आवाज अलिक डिस्टर्ब भएको मेरो मबाट आएको त्यताबाट है, अलिक डिस्टर्ब आएको छ। हेमन्तजी, एकचोटि तपाईँ काटिएर आउनुहोस् र त्यहाँबाट आवाज आइदियो। एकचोटि हेर्नु त, म तपाईँलाई थोरै आवाजमा त्यो हाम्रो बोल्दाखेरि केही त्यो एको जस्तो केही आवाजहरू आयो। म उहाँ आउँदै गर्नुहुन्छ। अब भने म रजनीजी तर्फ जान्छु। नेपालमा अहिले त कोभिड-19 को यो समय अझ फेरि अहिले आएर अलिक यो लकडाउन खुकुलिएको सकिएको भन्ने छ, तर यो सङ्क्रमण अलिक बढेको छ। तपाईँको चाहिँ कस्तो छ दिनचर्या? के गर्नुभयो यो 4-5 महिनाको समय? के लेख्दै हुनुहुन्छ? धन्यवाद गणेशजी।
अब लकडाउन खुकुलो भएको छ अहिले लगभग सबै सरकारले सबै क्षेत्र चाहिँ खुला गर्ने अनुमति दिएको छ। अब अबको स्थिति चाहिँ झन् सङ्क्रमण बढ्ला भन्ने डर चाहिँ जनताहरूको बिचमा त्यो आतंक, त्यो मनमा डर, त्रास चाहिँ फैलिएको छ। अब सामान्य रूपमा अगाडि नबढी पनि भएन, जनजीवन ठप्प बनाएर अब भोकले मर्ने कि रोगले मर्ने भन्ने स्थिति आयो। त्यसले गर्दा पनि अब खुल्न त परि नै हाल्यो। अब यस्तै छ, अब आशा गरौँ सङ्क्रमण नबढोस् होइन, हामीलाई त्यो आशा छ होइन। अब 5 महिनाको अवधिमा मैले चाहिँ अब घरभित्रै नै बसेँ, लकडाउनको पूर्ण पालना नै गरेँ, अध्ययन गर्ने, घरलाई समय दिने समय पनि एकदमै कम पाइएको रहेछ। अनि घरलाई कति समय चाहिएको रहेछ भन्ने कुरा यतिखेर चाहिँ मैले महसुस गरेँ। घरमा अस्तव्यस्त भएका धेरै चिजहरू मिलाउने काम गरेँ मैले। घरलाई नै मेन्टेनेन्स गर्ने कामदेखि लिएर भित्रतिर मिलाउने कामहरू, एउटा गृहिणी पनि हुँ म, शिक्षक साथै लेखक साथै। अब त्यो पाटोलाई चाहिँ अझ बढी सम्हालेँ भन्ने लाग्छ। साथै केही किताबहरू पनि पढेँ, केही कविता लेखेँ, केही निबन्धहरू लेखेँ, केही समालोचना पनि लेखेँ, थोरै थोरै सबै कामहरू। भनेपछि यो लकडाउनको समय सृजनशील भयो भनेर हामीले बुझेको छ। सृजनशील चाहिँ नै रह्यो नै। अब घरको कामहरूमा पनि आफ्नो समय लगाउनु पनि एउटा लाइफको लागि सृजनात्मक पार्ट हो भन्ने लाग्छ मलाई। थ्याङ्क यू रजनीजी। मसँग यहाँसम्म म फेरि आउनेछु। हेमन्तजी, हजुर सर। आज अलिकति आवाज त अहिले पनि आइरहेको छ, सायद तपाईँकोबाट नहुन सक्छ, मेरैबाट हो कि झन् पनि भन्ने मलाई डर लागिरहेको छ। मलाई सुन्नु भएको छ? हेमन्तजीको मेरो आवाज आइरहेको छैन। हेलो, मलाई चाहिँ सरको आवाज आइपुग्यो, म एकैछिनमा जोडिने कोसिस गरौँ। के भन्छ सर? मसँग यति बेला हेमन्तजीको मेरो आवाज त्यहाँ पुगिरहेको छैन, कुनै समस्या भएको हुनसक्छ। म फेरि हेमन्तजीसँग म फेरि आउने नै छु। यतिखेर म कतार जान्छु। तीर्थजी, हजुर, अहिले पनि तपाईँ काममै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। त्यहाँको तपाईँको चाहिँ यो कोभिडको समयमा कति सृजनशील रह्यो यो समय? तपाईँको विशेष गरी कतारमा ट्राभल, होटेल, सेलुन र ठुल्ठुला मलहरू चाहिँ बन्द भयो 2-3 महिना। अहिले चाहिँ बिस्तारै बिस्तारै सबै खुल्दैछ। ट्राभल पनि त्यति पूर्ण रूपमा त खुलेको छैन। त्यस्तो भयावह स्थिति रहेन, किनकि कतार सरकारले अलिकति सचेतताका साथ क्वारेन्टाइनको व्यवस्था, हस्पिटलको व्यवस्थाहरू चाहिँ राम्रो गरेकोले गर्दाखेरि त्यस्तो डरै मर्दो अवस्था चाहिँ रहेन। तर तपाईँको अझै पनि यहाँ सङ्क्रमण चाहिँ बढ्दो रूपमै छ। त्यति साह्रो यो पटकको मेरो लगभग 4 महिना जति म रुममै बसेँ। त्यो समय लेख्ने भन्दा पनि विशेष गरेर धेरै पुस्तकहरू चाहिँ मैले पढेँ, धेरै थाँतिरहेका पुस्तकहरू। आख्यान यसपालि म अलिकति बेसी पढेँ, सधैँ म प्राय कविता पढ्थेँ। यो पटक चाहिँ मैले आख्यान, जस्तो हाम्रो निलमजीको चाहिँ चिरसप भन्ने चाहिँ ठुलो आख्यानको पुस्तक सिद्ध्याएँ। लेन्सिङ वाग्देलको मुलुक बाहिर म भन्ने एउटा नियात्रा दैनिकी सिद्ध्याएँ। आख्यानहरू अलिक मैले बेसी पढेँ, राजन मुगारुङका निबन्धहरू सिद्ध्याएँ। आख्यानका पुस्तकहरू थिए मसँग निकै, तिनीहरू चाहिँ निकै सिद्ध्याएँ मैले। सर पढ्ने काम बेसी भयो मेरो यो पटक। मिठो, यो पनि पढ्नु पनि लेख्नुभन्दा अझ बढी त्यो प्यासन चाहिन्छ जस्तो लाग्छ मलाई। र त्यो त हो, तर धेरै पढेपछि एउटा समस्या आउँदो रहेछ, लेख्न नसकिँदो रहेछ। त्यो पनि पक्कै राम्रो होइन। कति पढ्ने कति लेख्ने। तर यस्तो होला, अहिले तपाईँ अल्मलिएको हुन सक्नुहुन्छ, तर यसबाट अलिकति बाहिर निस्केपछि त तपाईँसँग एक खालको फ्रेमवर्क, एक खालको त्यो गोरेटो बन्न सक्छ नि त, अब नयाँ विचार आउन सक्छ। त्यो पनि हुनसक्छ सायद, त्यो पनि सम्भवतः हो। किनभने विभिन्न खाले पुस्तक पढ्यो, अटोग्राफी पढ्यो, आख्यान पढ्यो, निबन्ध पढ्यो, उपन्यास पढ्यो, त्यो विभिन्न विषयवस्तु पढ्दा चाहिँ आफै कन्फ्युज भइदो रहेछ क्या। एकदमै। म फेरि हेमन्तजीतर्फ जान्छु। अहिले आवाजमा कुनै हामी बिच, हेमन्तजी तपाईँको म्युट भएको छ, एकचोटि अनम्युट गरिदिनु त। हजुर, अहिले गजब आयो। अघि के भएको थियो, यो कहिलेकाहीँ प्रविधिलाई
हामीले चिन्दैनौँ नि त, उसले हामीले हो चिन्छ। हेमन्तजीको चाहिँ कस्तो रह्यो? मैले पहिले केही कुरा गर्दा पनि तपाईँ प्राय के अरे यो टोकियोभन्दा बाहिर हुनुहुन्थ्यो होइन? यो तपाईँलाई पक्कै पनि कोभिडकै कारण होला, कस्तो भइरहेको छ? म अहिले पनि टोकियो बाहिर नै छु। टोकियोमा सङ्क्रमण अलि बेसी हुने गरेको र हाम्रो काम पनि बिदा भएकोले म चाहिँ प्राय टोकियोभन्दा अलि बाहिर, मेरो भाइको बस्ने ठाउँ छ त्यतातिर आएको कुरा गरेको थिएँ मैले पहिले सरसँग। यसपालि पनि म यतै छु। हामी चाहिँ अब धेरैजसो बिदामै रहियो। सङ्क्रमणको समयमा लामो बिदामा बसियो, करिबन 3 महिना जति। यसबिचमा साहित्यिक गतिविधिमा, लेखनमा आफूलाई अलि व्यस्त राखेँ। त्यही नै हो सर, त्यस्तो खासै नयाँ त केही पनि छैन। अब सुरक्षित रहनु होला। अहिले टोकियोमा अलिक बढी सङ्क्रमित भएको भन्ने सुन्नमा आएको छ होइन? पछिल्लो समय फेरि सङ्क्रमण बढ्दै गइरहेको देखिएको छ। अलिक सजग हुनुपर्ने चाहिँ छ। त्यसलाई चाहिँ गर्नु होला। मलाई यहाँ घनश्याम परिश्रमी सरले लेख्दै हुनुहुन्छ, अघि सायद यो तीर्थजीको कुरालाई होला, राम्रो लेख्न धेरै पढ्नुपर्छ, भलै कम लेखियोस्। मिठो, थ्याङ्क यू घनश्याम सर। त्यो पक्कै पनि हो, बरु कम लेखियोस्, बरु तर राम्रो लेखियोस्। अघि तीर्थजीले त्यो कुरालाई अलिक बढी पढेपछि लेख्न गाह्रो हुँदो रहेछ भन्नुभएको थियो। हेमन्तजी, अघि मैले त्यो निकालेको थिएँ, अलिकति मैले भनेको पनि थिएँ, कस्तो हुन्छ तपाईँ यो फेसबुक स्ट्याटस तपाईँको एकदम मनपर्छ, तपाईँका विभिन्न विषयवस्तुहरूमाथि लामो स्ट्याटस लेख्नुहुन्छ, तर त्यो एकदमै पढन योग्य जस्तो लाग्छ। अहिले यो के, यो अलिक बढी कोरोना अथवा चाहिँ नेपालकै राजनीतिलाई अलिक बढी जोडिरहनु भएको छ कि यो तपाईँ जुनसुकै विषयमा पनि लेख्ने, तपाईँ पत्रकार भएको नाताले पनि त्यो हो कि? हो सर, त्यो चाहिँ पहिले रेडियोकर्मी भएको नाताले पनि अलिकति समसामयिक विषयमा त्यति चुप बस्न नसकिँदो रहेछ, लेखिहाल्न मन लाग्ने रहेछ। र फेरि विकृति, हजुर, आफ्नो सचेत मस्तिष्कले जे हराउँछ त्यो चाहिँ लेख्ने गर्छु फेसबुकमा, र अधिकांशले मन पराउनुहुन्छ, केहीले त गाली पनि गर्नुहुन्छ। त्यो चाहिँ गरिरहन्छु। सरले मन पराइदिनु भएकोमा धन्यवाद। होइन, एकदमै मनपर्छ, म तपाईँलाई फलो गर्छु। हेमन्तजीबाट एउटा कविता सुरु गरौँ, त्यसपछि यो कुराकानीलाई त हामी फेरि निरन्तरता नै दिनेछौँ। हेमन्तजी, एउटा कविता। हजुर, हुन्छ सर, म एउटा कविता सुनाउँछु, ढुङ्गो शीर्षकमा। ढुङ्गो। बाटोमा ठेस लाग्दा थुक्यौ तिमीले, बाटोमा ठेस लाग्दा थुक्यौ तिमीले, सराप्यौ अनेक, मैले चुपचाप सहिदिएँ, मुसुक्क मुस्कुराइदिएँ र भनिरहेँ, अगाडि फुलको कालीन बिछ्याएर लुट्न उद्धत ठुलो जमात छ दुनियाँमा, हेर्नु दायाँ बायाँ, चिन्नु आफ्नो पराया र होस पुर्याएर हिँड्नु अबको यात्रा। बुझ्यौ त मानिस मेरो इसारा? घरमा रङहरू हाँसिरहे देखिएर, तस्बिरमा तकदिरमा म कतै देखिइन, झ्यालका कविता रचिए, दिवालका विश्वास गाइए, छानोका भरोसा भट्याइए, आँगनका आख्यान लेखिए, म कतै लेखिइन, जग बनेर थामिरहे चुपचाप कुनै गुनासो नगरी, तिम्रा खुसी र उत्सवहरूलाई जमिन मुनि बसी। सम्झन्छौ त्यो दिन मेरो घर अड्याएछ है भन्दै तिमीले मलाई दफनाएथ्यौ। बगरमा जहाँ जहाँ म रहिन, त्यहाँ त्यहाँ नदीले किनार भत्काइरह्यो, आफ्नो धार हराइरह्यो, आधार बगाइरह्यो। बर्खा बैंस बनी आयो, वैराग्य बनी हिउँद आयो, कहिले बौलायो नदी, कहिले विरक्तियो, फकाएँ सुमसुम्याएँ, हजार चोट सहेर उन्मत्त छालहरूलाई मैले नै प्रेम दिएँ, र त बगिरह्यो नदी निरन्तर गन्तव्य भेट्न। देख्यौ तिमीले म प्यासमा पनि हाँसिरहेँ, म त्यासमा पनि बाँचिरहेँ। प्रहारमा कैयौँ पटक मिल्क्याइएँ म तिम्रा हातहरूबाट, निशानामा लागेपछि म कहाँ पुग्छुसँग, कति टुक्रामा म फुट्छुसँग, मतलब कहिले भएन तिमीलाई। निशानामा लागेपछि म कहाँ पुग्छुसँग, म कति टुक्रामा फुट्छुसँग, मतलब कहिले भएन तिमीलाई, मतलब भयो त केवल फल झर्नुसँग।
आफू हराएर कतै झारिदिए तिमीले इच्छाका फलहरू तिम्रै पोल्टामा पर्ने गरी, फेरिदिए कैयौँ व्यवस्थाहरू, फोडिदिए निरङ्कुशताका शीश महलहरू, बनिदिए निहत्थाको हतियार र जाइ लागे सामन्ती सत्ता विरुद्ध धेरै पटक। महसुस गर्न सक्छौ तिमीले, तिमीले फेर्ने उन्मुक्त सासमा प्राणविहीन एउटा ढुङ्गो मुटु पनि धड्किरहन्छ सुस्तरी। सहरमा बिम्ब बनाइए म बदलिएका मानिसहरूको, फेरिएका मनहरूको। कविले, नेताले, शासकले, नागरिकले कहिल्यै कसैले मिठो बिम्ब बनाएनन् मलाई। फेरि सोचे मिठा चिजहरूले नै हो रोग उमार्ने। म औषधि बनिरहँ तिम्रो, डर नियम र अनुशासन बनिरहँ तिम्रो, म आत्मबोध बनिरहँ तिम्रो। पढ्न सक्छौ तिमीले प्रत्येक सङ्घर्षका कथाहरूमा म स्थायी लकीर बनी लेखिरहेको छु। र अन्त्यमा मन्दिरमा न मैले कहिल्यै खिलखिलाउँदो फुल टिपी चढाउ भनी माग गरेँ, न कहिल्यै मलाई दुधले नुहाइदेऊ भनी कराएँ, न भोग लगाऊ भने कहिल्यै, न नैवेद टक्राउने भने। यो त सब तिमी आफै गरिरहेछौ। ममा बुट्टा र आकृतिभरि नाम दिइरहेछौ, शिर निहुराइरहेछौ। जीवनभर जसलाई जानेरै सरापिरह्यौ, फेरि उसलाई नजानेरै पुजिरहेछौ। जुन दिन जान्नेछौ मेरो आदिम अस्तित्व, मेरो सापेक्ष सत्य, त्यो दिन मलाई ढुङ्गो होइन आधारशिला मान्नेछौ। फेर्नेछौ मलाई दिइरहेको निर्ममताको परिचय र छोड्नेछौ कोमलताहरूसँग मलाई दाँजेर आफैलाई दुखाउन। प्रिय मानिस, तिमीलाई मेरो वजनको चोट कहिले नलागोस्। धन्यवाद। प्रिय मानिस, राम्रो। तिमीलाई मेरो वजनको चोट कहिले नलागोस्। त्यो हतियार, त्यो ढुङ्गोलाई त हतियार, जिन्दगीलाई पनि त कता कता हतियार नै बनाइन्छ नि होइन, शक्तिहरूले। हजुर, ढुङ्गो प्राय मानिसको दुश्मनकै रूपमा, पर्यायवाचीको रूपमा प्रयोग भइरहेको हुन्छ। मैले ढुङ्गोलाई एउटा जीवन दिने कोसिस मात्रै गरेको थिएँ। एकदम हामी पनि कता कता यस्तै हतियार बनिरहेका छौँ कि शक्तिहरूको जस्तो लाग्छ। र पक्कै पनि त्यो कविता ढुङ्गोले, त्यो गरुङ्गो ढुङ्गो अथवा त्यो कहाँ पूजा कहाँ गएन। डाक्टर रजनी ढकाल, उहाँ समालोचक पनि हुनुहुन्छ। यो कविता सुनिसकेपछि कस्तो लाग्यो? साह्रै सुन्दर बिम्ब, साह्रै सुन्दर ढुङ्गो, एउटा ढुङ्गोलाई विषय बनाएर उहाँले साह्रै सुन्दर रूपमा उहाँले सीमान्तकृतका पीडा, मान्छेका पीडाहरूलाई साह्रै सुन्दर रूपमा बुन्नु भएको छ कवितामा। सशक्त कविता हो यो, मलाई एकदम मजा लाग्यो। धन्यवाद। यस्तै लाग्छन्, मैले यहाँले कति पढ्नु भएको छ, तर मैले चाहिँ कति पढेको छु यस्तै कविताको एउटा शक्तिशाली पाटो पनि त्यही हो। अहिले पछिल्लो समयमा अब आवाजविहीनहरूका आवाजहरू कविताका माध्यमबाट आउँछन्, त्यसलाई साह्रै शक्तिशाली रूपमा बुन्न सक्ने कविहरूको जमात बनेको छ अहिले, र विषय पनि ती रूपमा आउँछन्। र एउटा ढुङ्गोलाई विषय बनाएर हेमन्तजीले जुन कविता लेख्नुभयो, साह्रै सुन्दर लाग्यो मलाई। यहाँले विषयको कुरा गर्नुभयो, थ्याङ्क यू हेमन्तजी। साँच्चै मिठो कविता, पहिलो कविता यति मजाले यति मिठो सुन्न पाइयो। डाक्टर रजनी ढकाल, यहाँले एउटा विषयवस्तुको उठान गर्नुभयो। तपाईँ अहिलेको यो समयमा, मैले गत हप्ता पनि यो क्वेसन गरेको थिएँ, विभिन्न पक्षमा हामी कविता लेख्छौँ। तपाईँ आफै महिला हुनुहुन्छ, तपाईँ कविता चाहिँ कहिले महिला, कति लेखकहरूले महिलालाई मात्रै केन्द्रबिन्दु बनाएर लेखेको पाइन्छ, अरू कसैले त्यही पाटो मात्रै छ। यहाँलाई कस्तो लाग्छ यो कविताहरू के एउटा निश्चित क्षेत्र वर्गको लागि मात्रै त्यही मात्रै विषयवस्तु हुन्छन् कि अब त यति वर्ल्डली गइसक्यो? हामी उहाँ हेमन्तजी जापानमा बसेर कविता लेख्नुहुन्छ, तीर्थसङ्गम राई कतारमा बसेर लेख्नुहुन्छ, तपाईँ काठमाडौँ हुनुहुन्छ। तपाईँको चाहिँ कस्तो छ? तपाईँको आफ्नो लेखनमा चाहिँ महिला केन्द्रबिन्दु छ कि या केन्द्रबिन्दुमा अरू जे पनि पर्न सक्छ? धन्यवाद मनिषजी प्रश्नको लागि। लेखनमा विषयगत रूपमा केन्द्रबिन्दुमा जुन पनि पढ्न सक्छु। म आफूलाई भन्दाखेरि चाहिँ म आफू पहिला मानिस, त्यसपछि महिला हैन। अब मानिसको चेतनाको हिसाबले, एउटा बौद्धिक चेतनाको हिसाबले मैले समाजमा देखेका त्यस्ता विषय जुन पनि ग्रहण गर्न सक्छु, देखेको हुन्छु मैले हैन। कहिलेकाहीँ कक्षा कोठाभित्रै विद्यार्थीले दिएका प्रतिक्रियाहरूका बीचबाट पनि कविता जन्मिरहेको हुन्छ मेरो मनमा, र कहिले समाजमा देखेका अनेक पाटोहरूलाई पनि मैले बुनिराखेको हुन्छु।
र महिला र पुरुषका विषयहरू अथवा दलित जनजातिका विषयहरू अहिले पछिल्लो समयमा त सशक्त विषय बन्ने नै गरेका छन्। स्वतः यो समाजमा हेर्दाखेरि विश्वकै सामाजिक सभ्यतामा अहिले पनि हेर्दाखेरि हेर्नुहोस् न, अब सीमान्तीय वर्गमा परेका मानिसहरूको पीडालाई माथि ल्याउनु पर्छ। एउटा हाम्रो मानव सभ्यताको एउटा आवाज पनि हो यो। र अहिले पछिल्लो समयमा हाम्रो देशले, हाम्रो समाजले जुन एउटा व्यवस्था गरेको छ हैन, तल परेका वर्गहरूलाई एउटा माथि ल्याउने जुन एउटा कानुनत नियमगत व्यवस्थाहरू भएका छन्, त्यो अनुसार लेखक, कवि, साहित्यकारहरू सचेत भएर त्यसमा स्वाभाविक लाग्नुहुन्छ नै। महिला मात्रै के, पुरुष पनि महिला सम्बन्धित कविताहरू शक्तिशाली रूपमा लेखिराख्नु भएको छ, लेख्दै हुनुहुन्छ। मलाई सुन्दर लाग्छ, म पनि लेख्छु। मेरो विषय महिला पनि हो र साथै अरू पनि हो। एकदम मिठो, जे पनि हुन सक्छ। एउटा अब भने यहाँबाट एउटा कविता सुन मबाट। ए हजुर, हुन्छ। मैले तपाईले महिला र उसको कुरा निकालि नै हाल्नुभयो। एउटा कविता सहयात्री भन्ने कविता छ मेरो। महिला र पुरुष दुवैको सह-अस्तित्वको लागि एउटा त्यो विचारमा लेखेको, त्यो बिम्बमा लेखेको कविता हो। मेरो रङहरूमा जिन्दगी कविता सङ्ग्रहमा सङ्कलित छ। म यो कविता वाचन गर्छु। सहयात्री। आकाशमा टाँगिएको क्षितिजसँग, उषामा उदाएको उज्यालोसँग, वनसँगै हाँसिरहेको हरियालीसँग र घामसँगै फैलिएका किरणहरूसँग कसरी माग्न मिल्छ मैले आफ्नो अस्तित्व? चरासँगै उडिरहेको बताससँग, चिरबिर चिरबिर आवाजसँग, जनावरको आरामदायी उग्राईसँग कसरी माग्न मिल्छ मैले आफ्नो पहिचान? के तिमी आफ्ना विश्वासहरू बटुलेर, आफैले बाँचेको आस्थालाई साक्षी राखेर तिम्रो र मेरो सम्बन्धका सरल रेखाहरूलाई अझ बढी तन्काउन सक्दैनौ? म अधिकारका नाउँमा बिछोड होइन, बचाइका नाउँमा स्वार्थ होइन, हाम्रो समयको क्षितिजसँगै टाँगिन हिँडेको। पर्ख एकैछिन, हाम्रो प्राकृतिक नातालाई यही चिनाएर जाउँ। खोपे जस्तै नाउँहरू रुखका हाँगा हाँगामा, खोपे जस्तै नाउँहरू रुखका हाँगा हाँगामा प्रेमी प्रेमिकाहरूले मनमनमा रोपेर जाउँ, भोलि फुल्नको लागि समान सौन्दर्य। आऊ सुम्पेर जाउँ पाइलाका डोबहरू समानान्तर रेखाका लागि। हिँडौँ न अनन्तसम्म सँगसँगै, एउटा पाइला तिमी, अर्को पाइला म। अनि देलान, आकाश, घाम, वन र बिहानले पनि थोरै थोरै आफ्नो अस्तित्व र बनाउलान् हामीलाई उनीहरूकै सहयात्री। धन्यवाद। मिठो मिठो। पक्कै पनि अधिकारका नाममा अथवा विद्रोहका नाममा यावत कुराहरू गरिरहनु भन्दा पनि एउटा सहयात्रामा छ। एकै अर्कालाई यो भयो भने मात्रै सहयात्रा भनेर त दुईजनाकै सँगै खुट्टा चल्नु पर्यो नि, होइन? समाजमा दुवै महिला र पुरुष उत्तिकै समानान्तर भए भने मात्रै सन्तुलन हुन्छ कि। अब यहाँ महिलाहरू दबिएका छन् नै, सधैँ महिलाहरू युगौँदेखि दबिएका छन्। त्यो दबाइएकाहरूको लागि समान ठाउँमा, समान तहमा ल्याउनको लागि आवाज उठाउन जरुरी त छ नै, होइन? छ नै। अब पुरुष पनि दबिनु चाहिँ भएन, दुवै समानान्तर रूपमा अगाडि बढ्नु पर्यो। मेरो सँगै पाइताला सँगै हिँड्नु पर्यो र मन पनि सँगसँगै हुनु पर्यो। एकदमै मिठो कविता। तीर्थजी, हजुर, उहाँको यो कविता सुनिसकेपछि तपाईँ कतारमा बस्नुहुन्छ। अहिले यो अघि मैले उठान गरेको थिएँ, यो रेगिस्तानी कवि पनि भन्छन्। यो पनि अब यो कताबाट, यो मैले सुनेको भएर मात्रै भनेको हुँ। यो अहिले नेपालमा यो महानायककै विवाद आइरहेको छ। त्यस कारणले गर्दा यो पगडीतिर नजाउँ, होइन? रेगिस्तानमा छु। विगत 20 वर्षदेखि रेगिस्तानमा बसेर श्रम गरेको छु। कतारमा तपाईँको आजभन्दा लगभग 10-15 वर्ष अगाडि कान्तिपुरले चाहिँ साप्ताहिक प्रकाशनको सुरुवात गरेका थियो। त्यही समय चाहिँ पत्रकार देवेन्द्र भट्टराईजीले चाहिँ रिपोर्टिङ गर्ने क्रममा
रेगिस्तानी कवि भनेर चाहिँ लेख्न सुरु गरेपछि त्यो नाम आएको हो। अब यो पगडी चाहिँ सुरु हुन्छ र अब राजेश हमाललाई पनि प्रकाश सुवेदले दिए भनेर पछिल्लो समय यो यस्तै भइराखेको छ। हामी कर्ममा विश्वास गरौँ, पगडी भनेको सम्मान भनेको यो चाहिँ राजेश हमालले भने जस्तै स्याबासी हो, त्यसलाई त्यसैको रूपमा चाहिँ बुझ्न आग्रह गर्दछु म। तर भन्नु चाहिँ साथीहरूले रेगिस्तानी कवि भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ। मैले यो थ्याङ्क यू यसको लागि, यो हामीलाई पनि जानकारी बनाइदिनु भयो। म पनि तपाईँलाई त्यही भनेर नि चिन्छु। केही समय अगाडि तपाईँले एउटा वाक्य बोल्नु भएको थियो, मैले कहीँ अथवा लेख्नु भएको थियो, लेखकहरूले विशेष गरी नेपालबाट भन्नै खोज्नु भएको होला, यो कतारतिरलाई यो मिडल इस्टलाई अलि बढी उपेक्षा गरेको हो कि भन्ने जस्तो तपाईँको कतै आएको थियो। लेखकलाई मात्र होइन, समग्रमा श्रमिकहरूलाई, मेरो मुद्दा श्रमिकहरूमाथि हो। तपाईँको देशको वार्षिक अर्थतन्त्रमा 22% रेमिट्यान्स खाडीले भित्र्याउँछ देशलाई। तपाईँ हेर्नुहोस्, नेताले भाषण, चुनावी भाषणमा हरेक पटक खाडीको रातो बाकसको कुरा गर्नुहुन्छ, श्रमिकको कुरा गर्नुहुन्छ। कविहरूले हरेक कवितामा एयरपोर्टमा पुगेको रातो बाकसको कुरा गर्नुहुन्छ। नवराज विकजीले त रुँदै रुँदै कवितै भन्नुहुन्छ। गायकहरूले पनि खाडीकै श्रमिकहरूको दुःख बेचेर खानुहुन्छ। तर त्यही देशका गायक, कवि अथवा शासक, त्यहाँका समाजले हेर्ने दृष्टिकोण खाडीलाई साह्रै निम्न तल्लो स्तरको चाहिँ छ। यो सत्यलाई तपाईँ हामीले स्वीकार्नै पर्छ। र हाम्रो आग्रह के हो भने हाम्रो पसिनाको मोलको उचित सम्मान हुनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो। चाहे त्यो कविताको मार्फत होस्, चाहे त्यो साहित्यको मार्फत होस्, चाहे त्यो रेमिट्यान्सको मार्फत होस्, त्यो आवाजलाई पछिल्लो पटक चाहिँ म कविताहरूमा लेख्ने गरेको छु। सुन्नु सर, मैले यही नै यही ल्याउन खोजेको यही थियो। यिनै पीडाहरूको बिचमा अथवा यिनै परिस्थितिहरूको बिचमा बाट हामीले त्यहाँबाट जन्मिएको कविता सुनौँ सर। र आशा गरौँ त्यो दिन, त्यो हामीले हेर्ने र हामीले श्रमिकहरूले सम्मान पाइ नरहेको अवस्थाको चाँडै अन्त्य होस् र हामीले त्यहीँबाट जन्मिएको कविता सुनौँ सर। ल, त्यो कविता भन्नु त 2 मिनटमा बोल्छु ल। हामी यस्तो चेपोमा परेको छु कि एनआरएनको चुनाव हुन्छ, सबैभन्दा बेसी भोटर खाडीबाट जान्छ, खाडीको उम्मेदवार हार्छ। अन्य शासकको चुनाव हुन्छ, हामी वर्षौंदेखि अन्य शासनमा खाडीबाट 2006 देखि खाडीबाट तपाईँको खटिराखेका छौँ, खाडीको उम्मेदवार पठाउँछौँ, खाडीकै मान्छे हार्छन्। हेर्नुहोस्, नेपालमा कुनै साहित्यिक कार्यक्रम हुन्छ, नेपालदेखि कविहरू सबैभन्दा धेरै खाडीमा आछन्। सन् 1909 देखि हामीले निरन्तर रूपमा सशुल्क एकजना कविलाई त्यो समयमा एउटा कविता भने बापत रु 50,000 दिएर हामीले सुरु गरेको। त्यो अझै पनि यो पटक भएन कोरोनाले गर्दा, न अझै पटक पनि श्रवण मुखर हुन्, चाहे राजन हुन्, हेमन यात्री हुन्, त उपेन्द्र सुब्बा हुन्, विमल लिबा हुन्, खगेन्द्र सौला, सबै आउनु भएको छ। तर हामी आफै त्यहाँ गयो भने हामीलाई पनि त उपेक्षा हुन्छ। अनि त्यसैले गर्दाखेरि ती तमामलाई मेरो एउटा कविता छ, म त्यही कविता चाहिँ तपाईँहरूमा सबैभन्दा पहिला सुनाउन चाहन्छु। कविताको शीर्षक छ कविताको नायकलाई सम्बोधन। आवाज स्पष्ट छ? ल, कविताको नायकलाई सम्बोधन। म अफिसमा छु, त्यो अलिक धिमा बोल्छु ल। पसिनाको रङ, सपनाको रङ र जीवनको रङ उस्तै उस्तै हुन् मेरो लागि। पसिनाको रङ, सपनाको रङ र जीवनको रङ उस्तै उस्तै हुन् मेरो लागि। यो अरबियन सागरको पानी मेरो पसिना र सपनाको रङ, सानी छोरीको आँखाको कोर्निया, आमाको आशीर्वाद र सङ्गिनीको प्रेम, सबै सबै गहिरो नीलो लाग्छ मलाई। स्कार्फ फोल्डिङको हरेक उक्लाई, छोरीको शैक्षिक प्रगति, स्टिल फिक्चरको कलात्मक बुनाई, सङ्गिनीको शिरबन्दी र चन्द्रहार, पाइपलाइनको कलात्मक वेल्डिङ, मेरी आमाले हरेक साँझ बिहान देख्ने गरेको एउटा अद्भुत सपना। अजानको पहिलो धुनसँगै बज्छ आलाराम, पसिनाको प्रत्येक थोपासँगै खस्छ सुखको जुन, त्यही जुनको आभाले पोतिन्छ मेरो जिन्दगी। यसरी यो दुःखको कारखानामा हरेक दिन फुलाइरहेछु बेमौसमी फुलहरू। यी फुलहरू बिहान बेलुका मेरो घरको गमलाभरि हाँसिरहेका छन्। ए कवि, तिमीले मेरो दुःखको उनी फुल लेख्यौ,
खाडीको सहर मजराभरि सिउँडी देख्यौ तर देखेनौ उड्युको फरक सुन्दरता, सिउँडीको अचूक आयुर्वेदिक महत्व। तिमीले मेरी सङ्गिनीको निराश मुहर, छोरीको एकजोर उत्सुक आँखा र आमाको छ्यारोको औषधि देख्यौ तर देखेनौ सिउँदोको बेजोड मुस्कान, स्कुल जाने छोरीको सघन बाटो खोक्दै गरेकी आमाको स्वाभिमान। ए कवि, तिमीले खाडी जाने श्रमिकहरूको हरियो पासपोर्ट र थोत्रो झोला हेऱ्यौ तर त्यो पासपोर्टमा अङ्कित राष्ट्रिय निशानी, झोलाभित्र पट्याएर राखेको देशको नक्सा, राजस्व तिरेको भरपाई र आफूलाई बेचेको सक्कली प्रमाणपत्र केही देखेनौ। कुनै कवि गोष्ठीहरूमा लय मिलाएर मेरो आँसुको सारङ्गी बजायो, मखमली बाकसमा हरेक दिन आउने निर्जीव श्रमिकहरूको वियोगान्त गीत गायो। अफसोस तिमीले कहिल्यै सम्मान गर्न सकेनौ श्रमका देवताहरूलाई, झोलाभरि बोकेर ल्याएको देशको समृद्धि, परिवर्तनको नयाँ आयाम र परिवारको करोडौँ खुसीहरूलाई। ए कवि, म खाडी छिरेपछि लेखिरहेछु मेरो कविता, तिमी आफै खाडी छिरेको दिन के लेख्न सक्छौ आफ्नो कविता? धन्यवाद। यो आँगै श्रीलिङ्ग बनाइदियो तीर्थजी। धेरै मेरो पनि एउटा कवि जो खाडीमा बसेको छ, ती सपनाहरू घरका फुलबारीमा फुल फुलाइरहेको छ, त्यही व्यक्ति जसको कारणले देश चलिरहेको छ, ती साथै ती मान्छेहरू, ती नायकहरू त्यही ठाउँमा पुग्ने हो भने उनीहरू के गर्दा हो, के भन्दा हो? हजुर हजुर, के गर्दा हो? साँच्चै नै यो समय सामयिक र एउटा तितो यथार्थ थियो। मिठो कविता, मिठो नभनी एक्सप्रेसन मिठो हो तर एउटा यथार्थ फरक, साँच्चै दुःखेको कविता थियो। ती मान्छेहरूको, ती नायकहरूको कानमा ती कुराहरू पुग्यो। देखुन् यो दिन नआओस्, यही मात्रै कामना हामी गर्न सक्छौँ शब्दहरूको मार्फत, आवाजहरूको मार्फत। म तीर्थजीलाई यहीँ रोकेर म हेमन्तजीतर्फ जान्छु। हेमन्तजी, तपाईँ पनि प्रवासमा बसेर कविता लेख्नुहुन्छ। जापानमा पनि हामी अलिकति फरक होला, त्यहाँको वातावरण फरक होला, त्यहाँ हामी पनि थोर बहुत कामै गर्छौँ, दुःखै गर्छौँ। के लाग्छ यो कविताहरूले, कविहरू लेखिरहेका छन्, आवाजहरू आइरहेका छन्, यो यी नायकहरूको कानसम्म पुग्ला? तपाईँको कविता नि यस्तै हुन्छन्, धेरै कविताहरू। हामी के अपेक्षा गरौँ? साथै एक दिन त्यस्तो दिन आइदियोस् कविहरूको आवाजहरू ती व्यक्तिहरूले सुनुन्। मेरो वास्तवमा मेरो आफ्नो दृष्टिकोण के रहन्छ भने अबको आन्दोलन साहित्यले गर्नुपर्छ र अबको आन्दोलन कलमले नै गर्नुपर्छ। त्यसै हिसाबले बदलिँदो परिस्थितिमा साहित्यकारहरूले आफ्नो आवाजहरू संसारको जुन कुनामा रहे पनि सरकारलाई अथवा ती मालिकहरूलाई सुनाउने कोसिस गर्नुपर्छ। मेरो पनि विद्रोही स्वभावकै, विद्रोही भावका कविताहरू अलिक बढी नै लेख्ने गर्छु मैले पनि। र तीर्थ सरले अघि जोड्नु भएको कुरामा म पूर्ण सहमति जनाउँछु। खाडी का हाम्रा दाजुभाइहरू सरकारबाट मात्रै होइन, हामी खुद दाजुभाइहरूबाटै, हामी साथी सङ्गीहरूबाटै उपेक्षित हुनुहुन्छ। चाहे त्यो प्रसङ्ग एनआरएनको होस्, चाहे त्यो अनेसास अथवा साहित्यको होस्, अथवा अलिकति खाडीको साथीहरू जसको सबैभन्दा बढी श्रम र सबैभन्दा बढी पसिनालाई देशले प्रयोग गरिरहेको छ, उहाँहरू नै उपेक्षित भएको चाहिँ मैले पनि महसुस गर्छु। मैले पनि परदेशीका पीडा समेटिएका कविता लेख्ने गर्छु। यो कविता मिठो कविता सुन्यो। यस पछाडि अब यहाँको कविता सुन्नु, अर्को कविता। हुन्छ, मैले पनि एउटा परदेशीकै व्यथा समेटिएको कविता सुनाउँछु। यो चाहिँ मेरो अलि पुरानो कविता हो र धेरैले मन पनि पराउनु भएको कविता हो। साधारण छ। शीर्षक पठाइदे। बाबा भन्नुहुन्छ काँध पाटियो केटा पैसा पठाइदे। बाबा भन्नुहुन्छ काँध पाटियो केटा पैसा पठाइदे। बस्नुपर्छ, अब घर बनाएरै बस्नुपर्छ। जे पठाउने हो
छुट्टै पठाइसियोस्। भाइ भन्छ अति भो दाई संसार खिच्छु क्यामेरा पठाइदे। बहिनी भन्छे लाजको मर्नु भो दादा मेख मार्ने मोबाइल पठाइदिनुहोस्। कहिलेकाहीँ दिदीले सुनाउनुहुन्छ भिनाजुको नाडीमा राम्रो घडी छैन, जोरीपारीमा इज्जतै जोगिन्न। दाइले सिधै भन्नुहुन्न बिजनेस गर्न लगानी पुगेको छैन, यो शिर आजसम्म अन्त झुकेको छैन। भाउजू त झन् आस्नै गर्नुहुन्न, हामीलाई त के नै पो पठाउँथे ठुलाबडा देवरले। साथीहरू भन्छन् के नै पो पठाउलास् र त जस्तो चुइयाले, अरू छोड 2-4वटा कालो बोतल पठाइदे। सरकार भन्छ एक्लै भइस भने बरु अरू साथीहरू पठाइदिन्छु, खुरु रेमिटेन्स पठाइदे। महत्त्वाकांक्षीहरू भन्छन् हामी माथि पुग्ने सिँढी बनिदे, अलिकति समाजसेवा पठाइदे। आमा मात्र एउटी छन् जो मक्किएको मन लिएर भत्किएको आँगनमा उभिन्छन्। सुटुक्क आँखाको बादललाई आशाको पानीले पखालेर हेर्छिन् आउने जाने चिलगाडीहरूलाई। आमा मात्र एउटी छन् जो मक्किएको मन लिएर भत्किएको आँगनमा उभिन्छन्। सुटुक्क आँखाको बादललाई आशाको पानीले पखालेर हेर्छिन् आउने जाने चिलगाडीहरूलाई र चुप्पी साँधेर भन्छन् ईश्वर हे मेरो सानेलाई छिट्टै घर पठाइदे। धन्यवाद। तिनी एउटी आमा छिन् जसले छोरो घरमा काखमा छोरो खोज्छिन्, घरको बाहिर करेसा बारीमा छोरो डुलिरहेको खोज्छिन्। अरू सबैलाई त यो सरकार त सरकारै हो, सरकारलाई मात्रै पैसा चाहिन्छ, अरू केही छैन। अरू व्यक्ति सबैसँग स्वार्थ लुकेको छ यो संसारमा। हेमन्तजीको कविताले त म रोए नै। मेरो छोरा पनि अमेरिकामा छ, म आमा हो होइन। आमाको अनुभूति यस्तो मजाले टिपिदिनु भयो कि पढ्दैछ, भर्खर पढ्न सकेको छ होइन, काम गर्न थालेको छ। स्याल्युट एकदम। म त केही बोल्ने सक्ने स्थितिमा भएन। एकदम राम्रो कविता। त्यो पीडा, परदेशीको पीडा होइन, त्यो कमाई, श्रम र यहाँको अपेक्षाहरू, परिवारको अपेक्षाहरू कति हुन्छ र दुःख, आफ्नो रगत बेचेर कति दुःख गरेको हुन्छ र उसलाई कति क्षेत्रबाट एउटा अप्रत्यक्ष रूपमा शोषण छ होइन। नजानिकन मान्छेले आशा गर्छन्, त्यहीबाट उसले शोषण भइरहेको हुन्छ। म तीर्थ सङ्गम राईको कवितालाई पनि सम्मान गर्दै र हेमन्तजीको कवितालाई पनि सम्मान गर्दै एउटा कर्म सम्बन्धी एउटा गीत छ के मेरो, त्यो गीत सुनाउन चाहन्छु म। मेरो एउटा गीत सुन्नुहुन्छ, त्यो समीक्षा गर्नुभन्दा एउटा कर्मलाई सम्मान गरेको एउटा गीत। जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, सबको मनको फुलबारीमा सुवास छर्दै जाने। साउन झै निरन्तर झरी बनी बाँच्न, साउन झै निरन्तर झरी बनी बाँच्न, कर्मै रहेछ ठुलो सत्य सबको ओठमा हाँस्न। नजाने नि गरिरहँ जाने पनि गरौँ, नजाने नि गरिरहँ जाने पनि गरौँ, कर्म गर्ने हृदयमा जाँगर मिठो भरौँ। मरेपछि सकिजाने मानिसको चोला, मरेपछि सकिजाने मानिसको चोला, नगरी काम जिन्दगीमा को पो ठुलो होला। बगिरहने पसिनाका थोपै थोपा बनौँ, कर्मशील जिन्दगीको सिङ्गै खोलो बनौँ। बगौँ कर्मशील जिन्दगीको सिङ्गै खोलो बगौँ। जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, सबको मनको फुलबारीमा सुवास छर्दै जाने। तपाईहरुको कर्मले परिवार सुवासित छ, देश सुवासित छ। तपाईहरुको कर्मलाई म स्यालुट गर्छु। मिठो साँच्चै यो बुझाइ सम्बन्धित ठाउँबाट हो। हामी जनमानसबाट त्यही हो, कर्मले नै हो संसारलाई हँसाउने हो। र तिनी मान्छेले कर्म गर्दैनन् र हामी बाध्यता कति रहर होला, रहर आफ्नो समाचार त्योभन्दा बढी छ। हामीलाई धेरैभन्दा धेरै हामीलाई मन पराइदिनु भएको छ आज
हेरिरहनु भएको छ सदा झैँ, आज बढी हो कि जस्तो लाग्छ। धेरै कमेन्ट आएको छ। कमला नेउपानेले अमेरिकाबाट हेरिरहनु भएको छ, गिरिजा गैरेजीले जापानबाट, शरद पोखरेलले उहाँ जापान क्योटोबाटै हुनुहुन्छ, शेखर विकल्प उहाँ पनि जापानै बस्नुहुन्छ अनि राम्रो कवि हो, उहाँलाई पनि कुनै दिन हामी सुन्नेछौँ। त्यसै गरी वीरनाथ काश्यप हुनुहुन्छ, त्यस्तै निपेश उप्रेतीले हामीलाई युकेबाट हेरिरहनु भएको छ, गणेश बाबु अधिकारीले हामीले पापुवा न्युगिनीबाट हेरिरहनु भएको छ, रम्बिका कार्कीले अस्ट्रेलियाबाट, त्यस्तै अलिन कुमार निर्दोषले हेरिरहनु भएको छ, बिके दीप मिलनले कतारबाटै हामीलाई हेरिरहनु भएको छ, त्यसै गरी दीप रावल हुनुहुन्छ, केसी माया उहाँ कतारबाटै हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले धेरै हाम्रो घनश्याम परिश्रमी सरले पनि हामीलाई हेरिरहनु भएको छ, मुक्ति गौतमले क्यानाडाबाट हेरिरहनु भएको छ, त्यस्तै डाक्टर काशीराज पाण्डेले काठमाडौँबाट हेरिरहनु भएको छ। उहाँले भन्नुभएको छ, म यिनै तीर्थजीहरूको यिनै कविताहरू सुनेर म पनि अहिले, उहाँ बढी अङ्ग्रेजीमा लेख्नुहुन्छ, म पनि नेपालीमा त्यहीका कुराहरू म लेख्न थालेको छु भनेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तै राजेन्द्र सापकोटा अस्ट्रेलियाबाटै हुनुहुन्छ। मैले यो पढ्दै जान त निकै टाइम लाग्ने भयो। गीता त्रिपाठी काठमाडौँबाट हुन्छ, डाक्टर गीता त्रिपाठी। त्यस्तै ग्रीष्मा पौडेलले जापानबाट हेरिरहनु भएको छ। त्यसै गरी हामीलाई मनोज मौसम केसी हुनुहुन्छ, त्यस्तै एचएन पाण्डेय हुनुहुन्छ, कमल सिलवालले हामीलाई पर्थ अस्ट्रेलियाबाट हेरिरहनु भएको छ। यसरी धेरै धेरै मनहरू छन्। मलाई महता घिमिरे चापागाई उहाँ क्यानबेरा अस्ट्रेलियाबाट हुनुहुन्छ। म फेरि नाम भन्दै जानेछु। तपाईँको यो माया निरन्तर पाइरहँ। हामी सकेसम्म म यो कार्यक्रम मार्फत सकेसम्म धेरै प्रवासका कविहरूलाई, अब त्यस पछाडि अरू विषय कवि गजलहरूमा पनि जानेछु, जोड्दै जानेछु। अब भने तीर्थजीको कविताको पालो आएको थियो, उहाँ निस्किनु भएको छ, सायद चाँडै आउनुहुनेछ। मलाई रजनीजीलाई एउटा क्वेसन मलाई के लाग्यो भने, यति सशक्त, यति यो पुस्ताका यति सशक्त कविताहरू प्रवासबाट आइरहेका छन्। तपाईँहरू समालोचक पनि हुनुहुन्छ, ट्युमा प्राध्यापन पनि गर्नुहुन्छ। यी कविताहरूलाई, यी लेखकहरूलाई तपाईँहरूले नेपालको यो मूलधारबाट चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँलाई यी कविहरूले के एक्नलेजमेन्ट पाएका छन्? यिनीहरूले यो नेपालको मूलधारमा बसेर तपाईँले हेरिरहँदाखेरि प्रवासका कविताहरूको स्थान तपाईँहरू कहाँ देख्नुहुन्छ? तपाईँले यी कविहरूले कहीँ न्याय पाएका छन् जस्तो लाग्छ? धन्यवाद गणेशजी। नेपाली कविता अब नेपालभित्र मात्रै रहेन, नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ नेपाली साहित्य पुगेको छ। त्यस हुनाले समालोचकले अध्ययन गर्दाखेरि नेपालभित्र मात्रै सीमित भएर हुँदैन, बाहिरतिर पुग्नै पर्छ। अझ शक्तिशाली कविताहरू बाहिरबाट आएका छन्। नेपालभित्रैका विषय सन्दर्भहरू पनि बाहिर बसेर पनि लेखिराख्नु भएको छ र बाहिरका कविहरूले उहाँहरूले आफूले पढेका, आफूले भोगेका ती कुराहरूलाई शक्तिशाली रूपमा कवितामा ल्याउनु भएको छ र समालोचनामा यी कुराहरू आइरहेका छन्। डायस्पोरिक अध्ययनहरू भइ नै रहेका छन्, विभिन्न समालोचकहरूले गरि नै राख्नु भएको छ। विभिन्न अनुसन्धानहरू पनि विश्वविद्यालयबाट डायस्पोरिक अध्ययनका विभिन्न अनुसन्धानहरू पनि भइरहेका हुन्छन्, भइ नै रहेका छन्। अब व्यक्तिगत रूपमा मैले यहाँ तोकेर नै नाम लिएर भन्न त सक्दिनँ, केही समालोचकहरूले लेखि नै राख्नु भएको छ र हामी पनि सानातिना समालोचनाहरूमा डायस्पोरिक अध्ययन गरि नै रहेका छौँ। उहाँहरू सम्बोधनबाट छुट्नुहुन्न, समकालीन अध्ययनको धारबाट छुट्नुहुन्न, उहाँहरू समेटिनुहुन्छ भन्ने विश्वास छ मलाई। हजुर, थ्याङ्क यू यसको लागि। पक्कै पनि यो आवाज, प्रवासको आवाजलाई पनि मूलधारबाट समेटियोस् भन्ने हाम्रो पनि चाहना हो। म तीर्थजीलाई उहाँको कविता सुन्नको लागि म प्रयासरत छु, तर उहाँ जोडिरहन सक्नु भएको छैन, उहाँको भिडियो आइरहेको छैन। तीर्थजी हामीलाई सुन्नु भएको छ? जोडिनु हुनेछ। त्यतिखेरको लागि अब अर्को, अघि एउटा गीत त सुन्यो, अब अर्को एउटा रचना, एउटा कविता। हजुर, हुन्छ। आज एउटा नागरिकमा मेरो एउटा कविता प्रकाशित भएको छ आजको पत्रिकामा, त्यही कविता म वाचन गर्न चाहन्छु। जीवन गीत। गुनगुनाउँदै जीवन गीत आफ्नै समयको धुनसँग सङ्गीतबद्ध छन् लयहीन आरोपका आवाजहरू। बरफ जमेको शिशिरको समय जस्तो चिसो मनलाई पगालेर
तृप्ति लिने सान्निध्यको तृष्णाले पटक पटक भौतारिए पनि बारम्बार रोपिएका बाणलाई उखेल्दै फाल्दै गरेको आहत स्मृतिले उप्काउँछन् खाटा परेका दीर्घ चोटहरू। असारे आलीमा बज्रेको कोदालीको प्रहार जस्तो आरोपको महायात्राले खन्दा खन्दै कुदेको जीवनको लय अति सुमधुर लागिरहेछ आफैमा बजेको आत्मविश्वासी धुन। बानी लागेको छ पीडामा लगाउने मलम जस्तै भोगाएको जीवन्त यात्रामा यी आरोपहरूको र त बनिरहेछन् अर्थपूर्ण गाथाहरू, नभए यी कथाहरू, नभए यी अर्घिल्याइहरू, नभए यी भुक्तमानहरू कसरी कसरी कोरिदिनु मैले आगामी पिँढीलाई आफ्नो अस्तित्वको महाचित्र। आज हिँड्दा हिँड्दै तिनै डोबहरू खोजेर सापट्टि माग्दै जुनको किरण खोजी खोजी रोपिदिनु छ ती आरोपी सङ्गीन हृदयहरूमा र सँगाल्नु छ तिनबाट खसेको मुलायम शीत अनि पखाल्नु छ जडताले जरो गाडेको यो समाजको अहमलाई। पक्कै पनि कविको कलमले अब अघि हेमन्तजीले भने जस्तै मिठो कविता यसमा अबको आन्दोलन भनेको कविहरूले गर्नुपर्छ, कलमहरूले गर्नुपर्छ भन्नुभएको छ। पक्कै पनि त्यो जडता फाल्नको लागि आवाज नै, कलम नै, यो चेतना नै चाहिन्छ जस्तो लाग्छ। मिठो कविता थियो। अब म हेमन्तजीतर्फ जान्छु। हाम्रो उहाँ जोडिन, तीर्थजी जोडिन कोसिस गरिरहनु भएको छ तर मिलिरहेको छैन, पक्कै पनि आउनुहुनेछ। हेमन्तजी, तपाईँ त्यहाँ बसेर, जापानमा बसेर लेख्नुहुन्छ, तपाईलाई अलिक बढी तपाईँका लेखनहरू पनि नेपालकै बारेमा त्यो डेफिनेटली हुन्छ, मेरो पनि हुन्छ, सबैको हुन्छ। त्यही जापानकै त्यो पर्टिकुलर त्यहाँको नयाँ विषयवस्तु होला, त्यहाँ नयाँ त्यो कुरो चाहिँ अहिले नेपालमा भइरहेका र अन्य पाठकहरूले नपाएको हुनसक्छ, मलाई पनि नयाँ हुनसक्छ। तपाईँलाई त्यहीको विषय चाहिँ लेख्नु जस्तो लाग्दैन? म यहाँको विषयमा चाहिँ समसामयिक टिप्पणीहरू, स्ट्याटसहरू त लेखिरहेकै हुन्छु। साहित्यिक बाटोमा चाहिँ मैले यहाँको विषयलाई त्यति समेटेर अहिलेसम्म लेखेको छैन र लेख्ने कोसिस चाहिँ मेरो रहनेछ। किनभने जापान बसाइको क्रममा जापान एउटा सिङ्गो विश्वविद्यालय जस्तो छ मेरो लागि। जापानमा मैले आएर धेरै राम्रो काम गरेछु चाहिँ लाग्छ कहिलेकाहीँ, किनभने जीवनको कैयौँ वर्षसम्म नसिकेका कुराहरू यहाँ आएर धेरै सिकियो जस्तो लाग्छ मलाई। जापान आफैमा एउटा सुसंस्कृत अनुशासित देश हो। यो देशबाट हामीले सिक्न सक्ने कुराहरू धेरै छन् र यो देशको बारेमा लेखेर सकिन्न र लेख्नुपर्ने कुराहरू धेरै छन्। अहिले सङ्कलन गर्दैछु, सङ्ग्रह गर्दैछु र कुनै दिन जापानको विषयमा पनि मैले लेख्नेछु र त्यो सपना चाहिँ सजाएको छु। तत्कालको लागि चाहिँ मैले सामान्य टिप्पणीहरू बाहेक मैले साहित्यमा जापानको विषयलाई नै विषयगत विधामा चाहिँ अझै उतारेको छैन। कोसिस चाहिँ म अवश्य गर्नेछु। एकदमै, किनभने मलाई एकचोटि हाम्रो अच्युत घिमिरेले एउटा मसँगको बसाइमा भन्नुभएको थियो, तपाईँ प्रवासमा हुनेहरू चाहिँ कमसेकम प्रवासका कुरा लेखिदिनुहोस् न, नयाँ विषयवस्तु हुन्छ, त्यस कारणले हामीलाई पनि नयाँ लाग्छ, त्यहाँको बारेमा थाहा हुन्छ, कसरी समाज कसरी चलिरहेको छ, दिनचर्या कसरी बितिरहेका छन्, त्यहाँका मान्छे के सोच्छन्। तपाईँहरू त्यो धेरै पटक धेरै यात्रा गरिसकेपछि मान्छेले किताब पढ्नुभन्दा यात्रालाई चाहिँ अझ बढी जीवनमा सिक्छ भन्छन् नि। पक्कै पनि त्यतातिर हामीले पनि थोरै आवाज दिन सक्यौँ भने अझ सशक्त हुन्छ कि जस्तो लाग्छ। अब भने हेमन्तजीको अर्को कविता सुनौँ। हेमन्तजी। हस् सर, यो चाहिँ श्रावण लागेको छ। अब हरितालिका तीज पनि नजिकै आइपुग्यो। चेलीबेटीहरू तीज मनाउने तर्खरमा हुनुहुन्छ र तीजभित्रको एउटा विकराल पाटो छ। तीजभित्रको र हाम्रा चाडपर्वहरूभित्रको र महिलाहरूले आफ्नो जीवनमा भोगिरहेका विभिन्न भोगाइहरूभित्रको एउटा विकराल पाटोलाई मैले यहाँनिर उतार्न खोजेको छु। रातो पुतली शीर्षक छ। रातो पुतली। खै खै प्रिया देखाउ त तिम्रो हात, कति गाडा बस्यो मेहेन्दीको रङ। खै खै प्रिया देखाउ त तिम्रो हात, कति गाडा बस्यो मेहेन्दीको रङ। हेरौँ अक्सर मैले तिमीलाई उपहारमा दिने मर्दाङ्गीका निलदाम भन्दा कम बस्यो कि बढी। खै खै प्रिया
खै खै प्रिया लगाएर आऊ त मेरो अगाडि त्यो महँगो रातो साडी। हेरौँ हेरौँ तिम्रो नाङ्गो शरीरमा मैले गाडेका सेता दाँतहरूका काला दाग छेक्छ कि छेक्दैन त्यसले। खै खै प्रिया सजिएर आऊ त ती अमूल्य गरगहना र आभूषणमा। हेरौँ कस्ती देखिन्छौ तिमी सुनको पिञ्जडामा। खै प्रिया बजाऊ त जोर नारी ठोक्काएर हरिया चुराहरू छन्छन्। हेरौँ कत्रो आउँदो रहेछ तिनको आवाज। बाहिर जाँदो रहेछ कि बस्दो रहेछ ज्ञानी भई चार दिवारभित्र। तिम्रा सुस्केरा र सुकसुकी वर्षौंदेखि चुपचाप बसे झैं। खै खै प्रिया नाच त छमछमी मेरो प्रेमको धुनमा। घुम त फनफनी मेरो आदेशको आँगनमा। हेर्छु देखाउँछौ कि देखाउँदिनौ सङ्गिनीहरूलाई खुसी छु म तिमीहरू भन्दा बढी भनी। सुनाउँछौ कि सुनाउँदिनौ आफन्तहरूलाई सुखी छु म आश गरे भन्दा बढी भनी। तिम्रो संस्कारको वजन म मेरा पाउहरूले जोखिरहँ। तिम्रा भोक तिर्खाहरूको छटपटी म मेरा आयुहरूले नापिरहँ। भनिदिनु सोध्नेहरूलाई म इच्छाले नाचिरहेकी छु। रहरले हाँसिरहेकी छु। सुखले बाँचिरहेकी छु। प्रिया तिमी मेरो रातो पुतली हौ। प्रिया तिमी मेरो रातो पुतली हौ। म आदर्शको गीत गाइरहन्छु। तिमी परम्पराको नाच नाचिरहनु। धन्यवाद। म आदर्शको गीत गाइरहन्छु तिमी परम्पराको नाच नाचिरहनु। यो समय यो मेहन्दीको समय यो हरियो चुरा र साडीको समय यो कविता यो साउनमा हामीले यो प्रतीक एउटा हाम्रो संस्कृति हाम्रो परम्परा त बहुमूल्य छ। यो कविता सुनेपछि रजनीजीलाई कस्तो लाग्छ यो साउन र हरियो यो? पहिला त यो नारी अधिकारका लागि नारी संवेदनासँग जोडिएर यति सुन्दर कविता लेख्नु भएकोमा हेमन्त गिरीलाई बधाई र धन्यवाद पनि म महिला भएको नाताले। महिलालाई पुतलीको बिम्बमा देख्ने परम्परागत समाजले अब त्यो हेर्ने नजरिया त्यो हेर्ने दृष्टिकोण बदल्न जरुरी छ भन्ने चेतनाका लागि लेखिएको हो यो कविता। तिमी परम्परागत नाच नाच्दै नाचिरहौ, ननाच भन्न खोजेको हो, नाचिरहौ भनेर पनि उहाँले ननाच भन्न खोजेको हो। कविताभित्रको अर्थले त्यसरी बोध गराएको छ। र यी हरिया चुरा र यो देखावटी धर्रा जुन जति पनि छ नि, यी कुराहरू पुँजीवादी समाजले ल्याएको एउटा विकृति हो, त्यो मान्छु म। हो, हाम्रो समाजमा परम्पराहरू छन्, कतिपय सुन्दर परम्पराहरू छन्, हामीले मान्नुपर्ने, अँगाल्नु पर्ने, गर्नुपर्ने। हजुर तीर्थजी सुनिँदै हुनुहुन्छ? ठिक छ, आउनुभयो। तीर्थजी अहिले सुनिएको छ? हजुर उहाँले सुन्नु भएको छैन कि हाम्रो आवाज? जगेर्ना गर्नुपर्ने धेरै कुराहरू छन् समाजमा, हाम्रो सुन्दर सभ्यतामा। तर यो पुँजीवादी संस्कारले ल्याएका यी विकृतिहरू छन् नि, त्यसलाई चिनेर हामीले चिर्न जरुरी छ। महिलालाई शरीर राजनीतिमा जोडेर एउटा उपभोक्तावादी संस्कृति र संस्कार सिकाएर महिलालाई वस्तु बनाएर यो पुँजीवादले कसरी उपभोग गरिरहेको छ त्यो कुरा बुझ्न जरुरी छ। त्यो बुझाउनको लागि एउटा केही हदसम्म हेमन्तको कविता सशक्त छ। हार्दिक आभार व्यक्त गर्छ। सशक्त कविता थियो। तीर्थजी अहिले सुनिएको छ? हजुर मलाई सुन्नु भएको छ? हामीलाई सुन्नु भएको छ? तीर्थजी फेरि जानुभयो। तीर्थजी उहाँलाई चाहिँ हामी सुनिरहेका छौँ, तर तीर्थजीले हामीलाई सुन्नु भएको छ जस्तो लाग्दैन। तीर्थजी अहिले सुनिएको छ? हेलो तीर्थजी सुनिएको छ? हेलो हजुर हामीले सुनेका छौँ तपाईलाई। तपाईले सुन्नुभयो हामीलाई?
म उहाँलाई यता यो मेसेन्जरबाट कुरा हेलो। गर्छु है यहाँ। उहाँको आवाज त आइरहेको छ, उहाँले चाहिँ हामीलाई सुन्नु भएन जस्तो छ। उहाँको आवाज आएको छ तर उहाँले हामीलाई सुन्नु भयो जस्तो लाग्दैन। तीर्थजी कविताबाट सुरु गरौँ। यो आवाज आएन, तपाईँको हामीले सुनेका छौँ, कविता पढौँ। It's 9 o'clock. तीर्थजी उहाँले हामीलाई सुन्नु भएको छैन तर उहाँको आवाज आइरहेको छ। अब तीर्थजी उहाँलाई म कविताको लागि आग्रह गर्छु। तपाईँले कविता पढिदिनु होला, हामीले सुनेको छौँ। सायद उहाँले हाम्रो आवाज सुन्नुभयो। क्षमा चाहन्छु, मेरोमा सायद यो इन्टरनेटको आवाज चाहिँ आइरहेको छ भन्ने कुरो गणेशजीले चाहिँ भनिराख्नु भएको छ। कार्यक्रमको अन्तिममा छौँ हामी, बिचमा म तपाईँहरू समक्ष प्रत्यक्ष उपस्थित हुन सकिनँ। म एउटा कविता तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो कविताको शीर्षक छ समानान्तर आँखाहरू। म ट्राभल एजेन्सीमा काम गर्ने भएको हुनाले विशेष गरेर यहाँ कतारीहरूको धेरै बच्चाहरूलाई मैले देख्ने अवसर पाएको छु। यो कतारीको, यो देशको र मेरो देशको नानीहरूको बिचमा मैले कम्प्यारिजन गरेर लेखेको एउटा कविता छ, समानान्तर आँखाहरू। अस्सलाम वालेकुम या शेख अमिना, अस्सलाम वालेकुम। तिमी नजन्मिँदै सुरु हुन्छ विश्व भ्रमण, आँखाहरूमा हुन्छन् नयाँ देशको नक्सा, दिमागमा होला संसार जित्ने मास्टर प्लान। ल्यान्ड क्रुजर गाडी ढोकामा छ स्कुल जान, प्रथम शयन कक्ष छ ईदको छुट्टी मनाउन, बिहान बुर्ज खलिफा टावरमा ब्रेकफास्ट, साँझ पुग्छौ ट्विन टावरको डिनरको लागि। तिम्रो बाल मस्तिष्कले अनुभव गर्नेछ संसारका ती सबै विलासिता जो सरदर बालिकाहरूको भन्दा भिन्न छ। रोबोट बनाउने अभ्यास गर्छौ, विद्युतीय औजारसँग खेल्छौ, बिगार्छौ, भत्काउँछौ र जोड्छौ। जीवन गतिशील छ, डुब्छौ र तैरिन् बाँचिरहेका छन्। युद्धको टिजर बोकेर स्मृतिभरि समेटेर वियोगान्त सपनाबाट भर्खरै बिउजिएका केही नानीहरू कागजको रकेट बनाउँदैछन्। स्कुल जाने झोलामा हँसिया र नाम्लो बोकेर एकहुल नानीहरू पाठशाला जाँदैछन्। फर्किआउँदा एक भारी घाँस ल्याउनु पर्ने बाध्यतावश आमाको आदेश छ। जाडो, गर्मी या बर्खा नानीहरूलाई केही थाहा हुने छैन। जब हाट बजार, मावली घर या स्कुल जाने साइत जुट्छ, तब शरीरले गतिलो नयाँ लुगा हाल्छ। या शेख अमिना, अस्सलाम वालेकुम या शेख अमिना। तिमी भन्दा भिन्न सोच, तिमी भन्दा पृथक परिवेश, तिमी भन्दा फरक समवेदना र तिमी भन्दा अलग सपना छन् नानीहरूसँग। तिमी बनाउँछौ प्रयोगशालामा रोबोट, पानी जहाज र मोटर गाडी। नानीहरू बनाउँछन् कागजको डुङ्गा र चङ्गा, माटोको पुतली र फुल। तिम्रो आँखामा छ गहिरो समुद्रको रहस्य, मस्तिष्कमा छ अद्भुत आविष्कार। नानीहरूका आँखामा छन् युद्धमा हराएको बाबुको तस्बिर, मस्तिष्कमा छन् आमाको दिव्य उपदेश जो भोलिको पुस्तालाई सुनाउनु छ एकादेशको कथा भनेर। या शेख अमिना, नानीहरू ईश्वर हुन् या ईश्वरहरू नानी हुन् थाहा छैन मलाई, यति थाहा छ नानीहरू संसार देख्ने सुन्दर आँखाहरू हुन्। धन्यवाद। यति थाहा छ मलाई, नानीहरू संसार देख्ने सुन्दर आँखा हुन्। उहाँको फेरि उहाँ निस्किनुभयो, सायद म व्यस्त हुनुहुन्छ।
तर मिठो कविता सुनाएर जानुभयो, साँच्चै मिठो कविता। ती नानीहरू ती कतारमा डुलिरहने ती नानीहरू जसको दिमागमा जे छ, हाम्रा नानीहरू काठमाडौँमा छन् अथवा नेपालमा छन् अथवा जहाँ छन्, एउटै हो, बच्चा त एउटै हो, दिमाग एउटै हो, आँखा एउटै हो, हेर्ने फरक शरीर एउटै हो, तर उनीहरू फरक सोच्छन्, फरक वातावरणमा छन् र फरक कामहरू गरिरहेका छन्। एउटा समानान्तर आँखाहरू, ती दुईटा देशका नानीहरूको बिचमा उहाँले कति राम्रो त्यो एउटा बिम्बहरू सहित एउटा विचार प्रस्तुत गर्नुभयो। मिठो मिठो कविता थियो यो तीर्थजी। उहाँको नेटको समस्या हो या अरू कारणले हो, उहाँलाई अलिक जोड्न गाह्रो आउँदै पनि हुन्छ उहाँ आवाज। हजुर, अहिले आवाज तपाईँको सुनिएको छ तर भिडियो आएको छैन। तीर्थजीलाई अब म एकछिन रोकेर म यस पछाडि फेरि हेमन्तजीतर्फ आउँछु। हेमन्तजी, तपाईँ नेपालमा एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो, ती सब कुरा छोडेर अहिले जापानमा हुनुहुन्छ। अबको के बसाइ अलिक कति लामो हुन्छ जापानमा? यो विदेशको बसाइ भनेको सर यो अनिश्चितताको भुमरी रहेछ। फर्किन त मन छ, फर्किन मन पनि हो। अहिले यो बिचमा यो कोभिडको यो सङ्क्रमण बढिरहँदा त नआएकै भए हुँदो रहेछ पनि जस्तो लागेको हो। अब निश्चित छैन सर, यसै भन्न सकिँदैन, तर सकेसम्म बसाइलाई छोट्याउने कोसिस चाहिँ मेरो छ। अब भएको उमेर जति विदेशमा फालेर बुढेसकालमा देश फर्केर मात्रै के गर्नु र भन्ने पनि आउँछ मनमा। सकेसम्म छिटो फर्किने कोसिस चाहिँ रहन्छ। हेरौँ समय परिस्थिति, अब व्यक्तिगत जीवन कतिको मिलाउन सकिन्छ तालमेल, त्यो सबै हेरेर। अघि मैले एउटा क्वेसन गरेको थिएँ रजनीजीलाई, प्रवासमा भएका कविताहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, रचनालाई, कुनै पनि सृजनालाई? तपाईँ हेमन्तजी आफै सशक्त कविता लेख्नुहुन्छ, तपाईँले चाहिँ मूलधारमा बसेर लेखिएको कविताहरू र प्रवासमा देखिएका कविताहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँको प्रवासको आँखाबाट प्रवासका कविताहरू कम्पेयर त गरिएको होइन, तर प्रवासमा बसेको लेखकले कसरी हेर्छ ती आफ्ना कविता र तपाईँको अपेक्षा चाहिँ केही छ त्यस्ता यो मूलधारमा बसिरहेका समालोचकहरू? मलाई चाहिँ मूलधारको कविता र प्रवासमा बसेको कविता भनेर यो डिफ्रेन्सिएट गर्नै मन लाग्दैन, किनभने हामी सबै मूलधारकै हौँ, जहाँ बसे पनि हाम्रो बसाइ मात्रै, भूगोल मात्रै फरक हो। परदेशमा बसेपछि अलिकति असहजता चाहिँ प्रकाशनमा हुँदो रहेछ जस्तो लाग्छ। अलिकति समय व्यवस्थापनदेखि लिएर अनेक कुराहरूले आफूले कृति प्रकाशन गरौँ भन्दा समयमा गर्न नसकिने खालको समस्या चाहिँ हुँदो रहेछ प्रवासमा भइसकेपछि भन्ने लाग्छ। तथापि प्रवासमा रहेका साहित्यकारहरूले लेखिरहनु भएको साहित्य, देशको मूलधारमा रहेका साहित्यकारहरूले लेखिरहनु भएको साहित्यभन्दा फरक चाहिँ छैन मलाई जहाँसम्म लाग्छ। उहाँहरूले पनि देशकै चिन्तनमा, समाजकै चिन्तनमा नै लेखिरहनु भएको छ प्रवासमा बसेर, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यति धेरै फरक छ जस्तो मलाई लाग्दैन। र अपेक्षा चाहिँ के हुन्छ भने प्रवासमा अब अहिले त सोसल मिडियाको पनि जमाना छ, प्रवासमा रहेका स्रष्टाहरू सोसल मिडिया मार्फत पोखिएका हुन्छन् र देशमा रहनुभएका रजनी म्याडम जस्तो प्रबुद्ध व्यक्तिहरूले अलिकति पहिचान गरिदिनु भयो प्रवासमा रहेका स्रष्टाहरूलाई र अलिकति मूलधारका कार्यक्रमहरूमा अथवा मूलधारका कुनै पनि क्रियाकलापहरूमा कतै उदाहरण दिनु परे अथवा नाम लिदिनु परे मात्रै पनि लिदिन सक्नुभयो अथवा कुनै उदाहरण दिन सक्नुभयो भने त्यो चाहिँ प्रवासमा बसेकाहरूलाई एउटा ठुलो पुरस्कार हुन्छ जस्तो मलाई लाग्छ है। थ्याङ्क यू। अब यस पछाडि एउटा आजको यो बसाइको तपाईँको तर्फबाट एउटा अन्तिम कविता सुनौँ हेमन्तजी। हस्, म अलि विद्रोही चेतको कविताहरू बढी लेख्ने भएकोले एउटा सिंहदरबार क्याफे शीर्षकको कविता यहाँ प्रस्तुत गर्छु। सिंहदरबार क्याफे। एउटा रेस्टुरेन्ट छ, सिधा आँखाले देखिँदैन त्यो, सोझो मुखले खाइँदैन त्यहाँ। एउटा रेस्टुरेन्ट छ, सिधा आँखाले देखिँदैन त्यो, सोझो मुखले खाइँदैन त्यहाँ। बाङ्गा आँखा, बाङ्गो मुख, बाङ्गा हात अनि बाङ्गो नियत। बाङ्गा आँखा, बाङ्गो मुख, बाङ्गा हात अनि बाङ्गो नियत, यति भए तपाईँ त्यहाँको नियमित ग्राहक। ढुवानी हुन्छन्
लासहरू रेस्टुरेन्टको लागि रातारात, ढुवानी हुन्छन् लासहरू रेस्टुरेन्टको लागि रातारात, उठाइन्छन् ती केही उखुबारीबाट, केही छाउगोठबाट, केही राता बाकसबाट, अनि केही त्रिशुलीमा हाम फालेका आधा भाग्यहरूबाट। लेखिन्छ मेनुमा आजको स्पेसल सेट भेडाहरूको गिदी फ्राई, लेखिन्छ मेनुमा आजको स्पेसल सेट भेडाहरूको गिदी फ्राई, जवानको छाती, कुमारीको योनी, लाउरेको रगत, शहीदको आँसु, वृद्धहरूका पैताला, बालबालिकाहरूको आँखा। लाइन लाग्छन् ग्राहकहरू राष्ट्रिय पोसाकमा सजिएर, खुल्छ रेस्टुरेन्ट राष्ट्रगान बजाएर, ठोकिन्छन् टेबल, अर्डर पेश गरिन्छन् माइकबाट, अनि जिउनार गरिन्छन् तत्परिकारहरू लडे जस्तै गरी बाँडीचुडी। सीमापार टाढा कतै बस्छ रे रेस्टुरेन्टको मालिक, सीमापार टाढा कतै बस्छ रे रेस्टुरेन्टको मालिक, र नजर लाइरहन्छ रे सिमानामा, भन्छ रे क्यास पेमेन्ट चल्दैन मलाई देश पेमेन्ट नै चाहिन्छ, भन्छ रे क्यास पेमेन्ट चल्दैन मलाई देश पेमेन्ट नै चाहिन्छ। हिमाल पहाड तराई नदी जङ्गल झरना, स्वाधीनता स्वाभिमान राष्ट्रियता, मताधिकार कर्तव्य भाग्य, हिसाब किताब गर्छ रे बसेर 7 देखि 47, 52 देखि 62 63, अनि 72 देखि निरन्तरसम्मको निकाल्छ रे निष्कर्ष। यिनै म्यानेजरहरू, यिनै कुक र वेटरहरू, यिनै ग्राहकहरू, अनि यही मेनुबाट नै मैले एक दिन कमाउने छु एक टुक्रो सुनको धरती। त्यसैले त अचेल गाउँ सहरमा नयाँ नयाँ शाखाहरू विस्तार गरिरहेछ मालिक, सिंहदरबार क्याफेको अपार सफलतापछि। धन्यवाद। कस्तो कविता हो यो त, कस्तो स्ट्रङ, कति यो एउटा त्यो सिंहदरबार क्याफेमा यहाँ त कुकहरू मात्रै, त्यहाँ सेफहरू मात्रै राखिएको छ, त्यसको मालिक त अन्तै बस्छ सिमाना पारी। लाइक क्यास भन्दा ल्यान्ड चाहिन्छ होइन। अब यो सङ्घीयता पनि त्यस्तै हो। हामीले अब यो बारेमा धेरै छलफल त हामीले गर्न सक्दैनौँ, नगरौँ, तर त्यो सङ्घीयता पनि अब सिंहदरबार गाउँ पुर्याएको क्याफेको शाखाहरू खोलेको। जापानमा धेरै त्यहाँ बिजनेसम्यानहरूको धेरै रेस्टुरेन्टहरू हुन्छन् अरे, अब चेन रेस्टुरेन्टहरूको होइन, त्यस्तै यस्तो छ त्यहाँ। साँच्चै सशक्त कविता थियो, त्यो सुन्न नपरोस् र त्यो अब परिवर्तन होस्। हामीले चाहिँ परिवर्तनकै अपेक्षा राखेर लेख्ने हो। तीर्थ सर, हजुर, अब पछाडि तीर्थ सर जान्छु। अहिले बिचमा हामीले धेरै कुरा गऱ्यौँ, घरिघरि तपाईँलाई मिस गऱ्यौँ, तपाईँ छुट्नुभयो। अहिले त सुनिएको छ, हामीलाई सुन्नु भएको छ मजाले। आजको एउटा अन्तिम कविता पढौँ सरको तर्फबाट। हुन्छ ल, म तपाईँको यो बिचमा छोडिएको एकै उकास छु। एउटा अलिक लामै कविता पढ्छु म, ल 4 मिनट लाग्ला। यो अलिक पुरानै कविता, मैले अलिक अगाडि लेखेको कविता। माओवादी लडाकु एकजना जिउँदो शहीद सन्नी ओली एकताका खाडीमा आउनु भएको थियो। अब त उहाँ लडाकु रहनु भएन, अब त उहाँ मालिक बन्नुभयो। त्यो पनि प्रगति हो, क्रान्तिको प्रगति हो, यसलाई यसरी बुझौँ। उहाँको कविता लेखेको थिएँ मैले, यो एकताका माओवादीकै वरिष्ठ नेता, नाम नलिउँ आउँदाखेरि। कविताको शीर्षक छ छापामार योद्धाको डायरी। स्काफोल्डिङको 25औं तल्लामा झुन्डिएर जीवनको युद्ध लडिरहँदा प्रिय कमरेड, म मृत्युसँग हारिसकेको छु। स्काफोल्डिङको 25औं तल्लामा झुन्डिएर जीवनको युद्ध लडिरहँदा प्रिय कमरेड, म मृत्युसँग हारिसकेको छु। हारेको छु आफन्तहरूका निर्दोष अनुहार, छोराछोरीहरूका रहरलाग्दो सपना, र हारेको छु आफ्नै जीवन सङ्गिनीको आशा लाग्दो घाम झैँ मुस्कान र जुन झैँ रहर।
मैले जनयुद्धको आधार शिविरमा सिकेको हुँ मृत्यु भय र बलिदानीको सौजन्य जीवन गाथाहरू छिचोलेको हुँ मार्क्स र लेनिनको आदर्श कयौं पटक पढेको हुँ म्याक्सिम गोर्कीको आमा लुकी लुकी चिनेको हुँ चे ग्वाबारा र फिडेल क्यास्ट्रो यसरी कति कति चिने होला मैले वर्गीय मुक्तिका महान नायकहरू। त्यति मात्र कहाँ हो र कमरेड? वर्गीय मुक्ति सङ्घर्षका लागि विद्रोह गरेको हुँ यो समाजसँग पड्काएको हुँ फरुवा बन्दुक बनाएको हुँ प्रेसर कुकर र सुत्ली बम उत्सर्ग गरेको हुँ आफूलाई राष्ट्रको लागि। प्रिय कमरेड, मलाई कुनै ग्लानि या हर्ष छैन। जीवनको यो घडीमा मसँग छैन त्यो ऊर्जा जो पहाड फोर्न सकूं सुनगवा टिप्न जङ्गल पस्न सकूं न त छन् कम्प्याक्टको 4 कुने रुमाल जसले आफ्नै शरीरको पसिना र बग्दै गरेको आलो रगत पुस्न सकूं। प्रिय कमरेड, क्यान्टोनमेन्टबाट बिदा हुँदा मैले देखाउन सकिन आफ्नो आँसु, धिक्कार्न सकिन त्यो महान जनयुद्ध जसमा मेरै सहोदर दाजु गाउँका जमिनदार बागधन राई र मनमाया बलात्कृत भएकी थिए। बरु जनयुद्धमा प्रयोग भएका थोत्रा झोला पुराना पर्चा सहित र बाल बच्चाहरूको फोटो सङ्गिनीको पुरानो मजेत्रो खाडी जाने कागज पत्र बोकेर सुरु गरेथे फरक यात्रा। प्रिय कमरेड, यहाँ त पेट्रोलको गन्धमा पनि आलो रगतको आभास आउँछ। कुनै प्लान्टको साइरन बज्दा युद्ध शङ्ख घोषको अनुभूति हुन्छ। जसरी मारिन्थे युद्धमा योद्धाहरू त्यसरी नै मर्छन् श्रमिकहरू। फरक यति छ कि युद्धमा राष्ट्रको लागि मारिन्थे, यहाँ मात्र बाँच्नको लागि मरिन्छ। युद्धमा शहादत प्राप्त हुन्छ, पार्टीको झन्डा उडाइन्छ, यहाँ त केवल मरिन्छ अकालमा र पठाइन्छ बरफको बाकसमा। अहिले पो म बुझ्दैछु जीवनको महत्व, बाँच्नुको सठिक अर्थ, जिउनु र मर्नु बीचको भिन्नता। ऊ बेला लागेकै हो मृत्यु भन्दा पर जित्छ, अहिले लाग्दैछ मृत्यु नजिक जीवन छ। त्यसो र नै पो झुन्डिरहेको छु स्काफोल्डिङको 25औं तलामा र दैनिक बनाउँदैछु भत्किएका परिवारहरूको सपना। प्रिय कमरेड, हरेक रात सपनामा शहादत कमरेडहरू आएर सोध्ने गर्छन्, गरिब जनताहरूको चुलोमा आगो बल्छ कि भोक, हलो जोत्ने कमायाको खेतमा सुन फल्छ कि साहुको ब्याज, जुत्ता सिउने सन्ते दर्जीको खुट्टामा जुत्ता छ कि अभावको कल्ली, फन्द्रे दर्जीको स्वास्नीको आङमा नयाँ लुगा छ कि चिहाउँदैछ उसको स्तन र कुमले अर्को कुनै विजया दशमीलाई, अरब आएकी सहित रक्तिमकी स्वास्नीले पैसा कमाउँदैछ कि जवानी बेच्दैछ, सेनामा मिसिएका कमान्डरहरूले जनतालाई सलाम ठोक्दैछ कि शासकलाई जवाफ नभएर ऐठन हुन्छ हरेक रात। उर्फ यो कस्तो कालो रात, कतिखेर हुन्छ बिहान र भिर्नु छ सेफ्टी हार्नेस, बोक्नु छ रेन्ज मिटर लेभल अर्थात् औजारहरू, जानु छ फेरि जीवनको युद्धमा, बनाउनु छ ह्याङ्गिङ लिभर फिक्स टावर जहाँ बसेर गरिब देशका श्रमिकहरूले धनी देशका नागरिकहरूलाई बनाउने छन् सिटी सेन्टर भव्य स्टेडियम, जुन सिटी सेन्टरमा सपिङ गर्न आउने छन् बान की मुन, बाराक ओबामा या कुनै सुल्तान, जुन स्टेडियममा खेल्न आउने छन् मेस्सी रोनाल्डो या अर्को पेले। तर प्रिय कमरेड, कहिले आउने होला हामीले बनाएको यो विकासे देशको भव्य सहरमा हाम्रो निलो पसिनाको मोल सोध्दै हामीले बनाएको हाम्रो देशको राष्ट्रपति। नमस्कार। आजको बसाइ झन् सशक्त, मैले त हिजोको अस्तिको भन्दा अझ बढी सशक्त आफूले फिल गरेर यो कविताले पुर्यायो। जुन दिनमा हामी सबै अप्रामाणिक भएका ती योग्य नछाडिएका व्यक्तिहरूले गएर अहिले खाडीमा ती देशहरूमा ती सञ्जाल ती भवनहरूको ती आधारशिलाहरू निर्माण गरिरहेका छन्।
जे भए पनि आफ्नो देशलाई त त्यो बगेको छैन त्यो पसिना, त्यो पसिनाको मूल्य कसले तोक्ला र त्यसको मूल्य के हो कसले भन्दैन? अवाक बनायो तीर्थ सर यो तपाईँको कविताले। हजुर, तपाईँको यो कविताको अलिकति स्टोरी भन्छु। माओवादीको यहाँ तपाईँको चाहिँ अधिवेशन थियो। हजुर, देवेन्द्रजी आउनु भएको थियो। हाम्रो चाहिँ अर्को वरिष्ठ नेता के हुन्छ नि, प्रवक्ता हुन्छ नि, नाम मैले बिर्सेँ अहिले, श्रेष्ठ नारायण काजी श्रेष्ठहरू आउनु भएको थियो। उहाँहरूको नाटक मञ्चमा मैले राम्रो देखेँ क्या, गुवा गुवा रुनु भएको थियो क्या उहाँहरू यो कविता सुनेर। तर चाहिँ अब त्यो नाटक लाग्छ मलाई अहिले चाहिँ। उहाँहरूले त्यो कविता होइन आफ्नो लडाकुहरूको मात्रै मर्म बुझिदिए। तपाईँको आज लाखौँ लडाकुहरू आज अरबमा आउने थिएनन्, किनकि ती लडाकुहरूको पहिलो गन्तव्य भनेको खाडी मुलुक हो, कि त मलेसिया हो कि त अरब हो। उहाँहरूसँग त्यो हैसियत छैन मलेसिया अस्ट्रेलिया जाने, जापान जाने, किनभने युद्धकालमा चाहिँ तपाईँको बुर्जुवा शिक्षा भनेर पढ्नै दिनु भएन। नपढेपछि तपाईँको चाहिँ अरबभन्दा अर्को विकल्प रहेन उहाँहरूसँग। खाडीमा गल्ली गल्ली भेटिन्छन् यस्ता तपाईँको पात्रहरू। साँच्चै नै अब हामीले अघि धेरै पटक कुरा गरिसकेका छौँ। कविताले फेरि रुवाएको छ, हामीलाई चिन्ता थपेको छ। अब जे भए पनि कवि हो, कविले आफ्नो कलम चलाउनु पर्छ। ती भएका कुराहरू शब्दको मार्फत समाजमा दिनुपर्छ। थ्याङ्क यू तीर्थ सर। यस पछाडि रजनीजी, आजको यो अन्तिम कविता हामी तपाईँबाट के सुन्छौँ? धन्यवाद। तीर्थजीको कविताले फेरि एकदम भावुक बनाए। शक्तिशाली कविता, एकदम त्यो कवितालाई बोलेर त्यसको वेदना अरू शब्दमा प्रकट व्याख्या गर्नु पनि सकिँदैन जस्तो के त्यो अनुभूति त्यस्तो भयो। ठिक छ, मैले पनि एउटा महिलाको पीडासँग जोडिएको एउटा कविता सुनाउँछु, नामसँग जोडिएको। चाहिन्न कुनै नाम। विभेदबाट लखेटिएको विगतलाई बिर्सिँदै, विभेदबाट लखेटिएको विगतलाई बिर्सिँदै आफ्नै साहसले कुदेकी छु पाइलाहरू। मेरो नाउँसँग जोडिएको थर किन खोज्दै हिँड्छौ? बिर्सिसकेकी छु मैले त आफ्नै नाउँ पनि। लक्ष्मी मालीको आमा तिम्रो नाम के हो? कविता जस्तै नाम मुक्त भएकी छु आज। अक्षरका डोबहरूमा, हरफका डिकोहरूमा स्वतन्त्रताको बिगुल फुक्ने सानो चेतना बिउजाएको हो यही समयले। सानैदेखि तुलामा कम जोखिएकी म, सानैदेखि तुलामा कम जोखिएकी म, एक गिलास दुध दिँदा भिरमा पोखिएको अनुभव गर्ने तिम्रो विभेदी मन मिठो र चोखोमा सधैँ छुट्याएकै हो। बानी पर्दा पर्दै अभाव, आहत र असुरक्षामा आफैसँग बनिसकेछ उर्वरा भूमि। मेरा हरेक स्वतन्त्र रहरमा छोरी भएर पनि भन्ने तिम्रो उपवाक्य आज जीवन काव्यको ठेली बनेछ। हो त्यहीबाट भरिएको छ ममा चेतनाको गुरुतर ताकत। सिकाएकै हो उमेर भन्दा घरुङ्गो भारी बोक्न, बोक्दा बोक्दै तिम्रा बोझहरू हलौं हुँदै आए मेरा चेतनाहरू र सिकाए मलाई उड्न। आज एउटा उचाइमा पुगेर हेरिरहेछु, तिमी उही छौ र उसै गरी खोज्दै हिँडिरहेछौ मेरो नामसँग जोडिएको थर। बेतोडले चलेको परिवर्तनसँगै छेडेकी छु मैले अर्को आवाज। तिम्रो सत्ताको निस्सा जस्तो मात्र हुने भए चाहिन्न मलाई त्यो नाम पनि। आज नामै फेर्ने सामर्थ्य छ मसँग। धन्यवाद। आज नामै फेर्ने सामर्थ्य छ मसँग। यो नारी आवाज, त्यो एउटा भूमिको उज्यालो बाटो देख्ने यो कविता ती नारीहरूको लागि जसको नाम नारी होस् या पुरुष होस्, जसको नाम
परिवर्तन गरिनुपर्छ भनेर यसको विरुद्धमा आशावादी कविता थियो, मिठो कविता। आज साँच्चै गजबका कविता सुन्यो। तपाईँले कसरी गर्नुभयो भएन, तर मैले यो कविताको मार्फत पीडा भए पनि पीडामा हामीले हेर्ने भनेको कविताको विषयवस्तु एउटा छ, अर्को भनेको कला हेर्ने हो। म चाहिँ साँच्चै नै यो कला, यो कविताको आजको कला र विषयवस्तुमा साँच्चै नै प्रभावित भएँ। र हामीलाई धेरैभन्दा धेरै श्रोताहरूले कमेन्ट गर्नुभएको छ, हामीलाई हेरिरहनु भएको छ। सुमित स्मिथ जापानबाट उहाँले हेरिरहनु भएको छ, धेरै कमेन्ट गर्नुभएको छ उहाँले पनि। त्यस्तै सूर्यबहादुर लिम्बू हुनुहुन्छ, हरिलाल शर्मा हुनुहुन्छ अमेरिकाबाट, त्यस्तै रविन शेर्पा पासाङ हुनुहुन्छ। मैले मनोज मौसम केसीको त अगाडि नाम लिइसकेको थिएँ। कमला न्युपाने अमेरिकाबाटै हुनुहुन्छ, मैले अघि भनिसकेको थिएँ। त्यस्तै हामीसँग प्रकृति फुमेल जापानबाट हुनुहुन्छ, नम्रता गुरागाई नर्थ क्यारोलाइना अमेरिकाबाट हुनुहुन्छ, यसै गरी मुक्ति गौतम हुनुहुन्छ क्यानाडाबाट, हामीसँग त्यसै गरी रमेश बाबु भण्डारी हुनुहुन्छ, उमेश गिरी हुनुहुन्छ, त्यस्तै कुमार शर्मा उहाँ अमेरिकाबाटै हुनुहुन्छ। मैले सबैको कमेन्ट पढ्न अहिले भ्याइनँ, मैले नाम मात्रै दिएँ, जसले कमेन्ट गर्नुभएको छ। त्यस्तै गिरिजाजी हुनुहुन्छ, गिरिजा गैले, राम अधीन सम्भव हुनुहुन्छ, त्यस्तै केदार बानिया, राजु जी हुनुहुन्छ उहाँ अस्ट्रेलियाबाट, त्यस्तै गरी हिममाया पौडेल हुनुहुन्छ, लक्ष्मी रेग्मी हुनुहुन्छ, भोला थापा छेत्री हुनुहुन्छ, नाम धेरै छन्। त्यस्तै धनराज गिरी सर हुनुहुन्छ उहाँ चितवनबाट, उहाँलाई नमन गरेँ। यसै गरी धन धामी हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ, नानीमाया राणा, बेलुकाजी थापाले अघि तीर्थ सरको कविता सुनेपछि उहाँको बारेमा, उहाँ जसको पात्र उहाँले नाम लिनुभएको थियो उहाँलाई म चिन्छु भन्नुभएको छ। त्यस्तै दिक्पालदेव पङ्गेनी मेलोनबाट हेरिरहनु भएको छ, उहाँ पनि रेडियो कर्मी हुनुहुन्छ र मिठो कविताहरू लेख्नुहुन्छ। त्यस्तै हामीसँग मिलन चामलिङ राई हुनुहुन्छ, सबिना मोक्तान हुनुहुन्छ, त्यस्तै उज्जवल खतिवडा हुनुहुन्छ, विनोद स्पन्दनजी हुनुहुन्छ, उहाँ युरोपमा पोर्चुगलमा बस्नुहुन्छ। त्यस्तै उहाँले अलिकति यहाँ लेख्नु भएको छ, त्यो अघिको आवाज कृष्ण सङ्गम राईजीले जुन उठाउनु भएको थियो, कतारमा अथवा खाडीका मान्छेहरू जहिले पनि एनआरएनमा पनि अनुशासनमा पनि पीडित छन् भनेर, त्यसमा म पनि सहमत छु। र यसमा यस पटकको अनुशासनको निर्वाचनमा मैले पनि यिनै केही कारणहरूले गर्दा मैले निर्वाचन छोडेर हिँडेको हुँ। त्यसको बारेमा आउने केही दिनहरूमा म बोल्नेछु। त्यस्तै त्यो मलाई पनि फिल भएको छ। कल्पना गिरी हुनुहुन्छ, त्यस्तै हामीलाई कमेन्ट गर्ने मिलराज मास्तोला हुनुहुन्छ, जापानबाटै हुनुहुन्छ, निर्दोष शिव हुनुहुन्छ, सबिना रेग्मी सबिना हुनुहुन्छ, मिलन चामलिङ राई मैले नाम लिइसकेँ, केदार बानिया, त्यस्तै सुशीला पौडेल उहाँ नेपालबाट हुनुहुन्छ। धेरै नामहरू छन्, मैले यहाँ पढ्दा पढ्दै पनि छुट्ला जस्तो लाग्यो। गगन राज हुनुहुन्छ, त्यस्तै आरसी सङ्कल्प उहाँ युरोपबाट हुनुहुन्छ, इस्तानबुलबाट। त्यस्तै तीन बहादुर नेपाली, भीम बुढाथोकी, धेरै नाम छन्। मैले पढ्दा पढ्दै कति, अब हाम्रो 1 घन्टाको समय भनेको त्योभन्दा बढी भइसक्यो। यति यो सबै मायाका लागि, श्रोताहरूको मायाका लागि म फेरि एकचोटि नमन गर्छु। र यो इनेप्लिज.com को पेजबाट, वासिङटन डिसीबाट चल्ने एउटा पत्रिका हो र धेरै जस्तो यो कार्यक्रमलाई हेर्ने प्रवासीहरू अझ बढी हुनुहुन्छ, नेपालबाट पनि हुनुहुन्छ, अझ प्रवासी बढी हुनुहुन्छ। त्यस्तै डायस्पोरा लिटरेचरको पेजबाट, दुईटा पेजबाट हामी छौँ। दुईटै पेजको लागि म आभार व्यक्त गर्दछु। सबै हामीलाई हेर्ने र कमेन्ट गर्नेहरू, यो श्रोताहरू हुनुहुन्छ, साहित्यिक मनहरू, यो मन, यो हामीप्रतिको यो प्यारो मन सधैँ यसरी नै हामीले पाइरहौँ भन्दै आजका मेरा 3 जना पाहुनाहरू, डाक्टर रजनी ढकाल काठमाडौँ, हेमन्त गिरी जापान र तीर्थ सङ्गम राई कतार, यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँको समय, विचार र कविताका लागि तपाईँको लेखन अझ सशक्त रूपमा चलिरहोस्, त्योभन्दा सशक्त कविताहरू र अन्य विधागत रूपमा अन्य सृजनाहरू हामी पाऊँ। आजको बसाइ
रमाइलो रह्यो भन्ने म ठान्दछु र तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते। विकास धन्यवाद छ, नमस्कार सबैलाई।